शिक्षाको मनोविज्ञान पढ्छु। यो भयो भने अलिकति सहज होला हामीलाई बुझ्न भन्ने लाग्छ। त्यो हिसाबले भन्न खोजेको है। अब सबभन्दा पहिला सिकाइ भनेको के हो? हामी त्यसमा केन्द्रित भएर कुरा गर्छौँ। सिकाइ के हो भन्ने कुरामा केन्द्रित हुन्छौँ है त। तपाईहरुले पढ्दाखेरि के कुरो बुझ्नु भएन भने तपाईहरुले तपाईहरु चाहिँ यो च्याट बक्समा गएर तपाईहरुले आफूले नबुझेका कुरा त्यहाँ तपाईले टाइप गरिदिनु भयो भने म त्यो पनि भनिदिन्छु है। अन्तर्राष्ट्रिय त्यो त भन्यो अनलाइन टियर हाम्रो कसरी, यो अनलाइन टियर हाम्रो भनेको कसरी मैले बुझिन है। टियर भने त के हो? तपाईहरुको साइकोलोजी अफ एजुकेसन चाहिँ हामी यो शिक्षाको सिकाइ सिद्धान्त पढेपछि ब्याक भएर पढ्छौँ। त्यसको लागि वरि नहुनुस्, तपाईहरुको सबै पढाइ हुन्छ। धेरै नगर्नुस्। तपाईहरुले नबुझेको कुरा भयो भने तपाईले च्याट बक्समा टाइप गर्नु भने म हेर्छु, आनन्दसँग पढ्ने हो, टेन्सन नलिएर पढ्ने हो है। अब सिकाइ भनेको के त? सिकाइ भनेको व्यक्तिमा आउने परिवर्तन। यिनीहरु अरु कुरा के भन्दैन, सीधा परिवर्तनलाई सिकाइ मानिन्छ। व्यवहारवादी धारणा अनुसार हो भने व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। व्यवहारमा आउने परिवर्तन सिकाइ हो। अब यहाँ हामीले भन्न खोजेको चाहिँ के हो भने सबै सकारात्मक परिवर्तन जति सिकाइ हो। समाजले रुचाएका कुराहरू गर्नु सिकाइ हो। समाजले अपेक्षा गरे भन्दा बाहिर समाजको प्रतिकूल हुने गरी गरिने परिवर्तन सिकाइ होइन। अनुभवका आधारमा व्यक्तिको व्यवहारमा जुन परिवर्तन आउँछ ती पनि हुन्। सिकाइ भनेको जान्नु हो, सिक्नु हो, सिकाउनु हो। यसमा हामीलाई समस्या छैन। अब सिक्नको लागि जम्मा दुईटा धारबाट हेर्नु पर्यो। एउटा व्यवहारवादी धारणा, अर्को संज्ञानवादी धारणा। अब व्यवहारवादी धारणाले के भन्छ भने सिकाइ भनेको व्यवहारमा आउने सकारात्मक परिवर्तन नै सिकाइ हो। त्यो भने के त? व्यवहारमा परिवर्तन कसरी आउँछ? सिम्पली हेर्दाखेरि कसलाई व्यवहार भन्ने? यो व्यवहार भन्ने चीज हामीहरूलाई नेपालीमा अलिकति गाह्रो भएको छ। हामीले के बुझेका छौँ भने व्यवहार भनेको पल्लो घर पल्लो घर बीचको लेनदेन हो, कारोबार हो, यस्तो भन्छ। तर यहाँ हामीले पढ्ने भनेको कुरो तपाईले जे कुरो सिक्नु भएको छ त्यो सिकेको कुरो तपाईको जीवनमा जसरी लागू गर्नुहुन्छ त्यो नै सिकाइ। त्यसलाई नै यहाँ व्यवहार भन्छ। अब यसले के भन्छ भने यो सापेक्षिक हुन्छ, स्थायी हुन्छ, स्थायी खालको हुन्छ। त्यसो हो भने बानीको निर्माण हुनु पनि सिकाइ हो। ह्याबिट फर्मेसन पनि सिकाइ हो। स्मरण गर्नु पनि सिकाइ हो। एकचोटि सिकेका कुराहरू चाहिएको बेलामा सम्झेर फेरि प्रयोग गर्नु चाहिँ सिकाइ। तर सबै व्यवहार सिकाइ होइन। यहाँ तपाईलाई सिकाइ भनेको के हो भनेर जाँचमा सोध्दैन। तलका मध्ये कुन सिकाइ होइन, तलका मध्ये कुन जन्मजात गुण हो, यस्ता कुराहरू सोध्छ। त्यही भएर सिकाइ भन्ने चाहिँ के रहेछ त? कुनै कुरा जान्नु, कुनै कुरा बुझ्नु, व्यवहारमा परिवर्तन गर्नु, सकारात्मक परिवर्तन अथवा मूलतः व्यवहार परिवर्तन नै सिकाइ। तपाईले जे कुरो सिक्नुहुन्छ त्यो कुरोलाई व्यवहारमा उतार्नु सिकाइ। संज्ञानवादी धारणामा के भन्छन् भने सिकाइ भनेको व्यवहार परिवर्तन मात्रै कहाँ हुन्छ? सिकाइ भनेको सिक्नु ठिकै छ, तर व्यवहार परिवर्तन नहुन पनि सक्छ नि त सिकाइ भनेको त। सिकाइ भन्दैमा व्यवहार परिवर्तन हुनु नै जरुरी छ र छैन भन्ने धारणा पनि छ। केहीले के भन्छन् भने सिकाइ चाहिँ के व्यवहार परिवर्तन गर्ने, तर धेरैले पछि गएर भने
व्यवहार परिवर्तन नहुन पनि सक्छ, तर सिकाइ त हुन्छ। यानी कि सबै सिकाइले व्यवहार परिवर्तन नै गर्नुपर्छ भन्ने छैन। सबै सिकाइले व्यवहार परिवर्तन गर्नुपर्छ नै भन्ने छैन। अब त्यसो भने जन्मजात गुण के हो त? जन्मजात गुण केलाई भन्ने? फिजिक्स रिफ्लेक्स केलाई भन्ने? प्रतिक्षेप जन्य कार्य केलाई भन्ने? त्यसो भने सिकाइ चाहिँ के हो त? अब हामीहरूले हेर्ने भनेको सिकाइ के होइन त? सिकाइ के होइन त? त्यहाँबाट हेर्नु। हामीले एउटा कुरा के बुझ्यौँ भने व्यवहार निर्माण गर्नु, व्यवहार परिमार्जन गर्नु सिकाइ हो भनेर हेर्नु। अब अर्को त्यसलाई उल्टाएर हेरौँ, सिकाइ के होइन? सिकाइ के होइन भने उदाहरणको लागि गौँथलीले हिलो माटोको गुण बनाउँछ। हिलो माटोबाट मान्छेले बनाउन नसक्ने गरी उसले राम्रो सुन्दर गुण बनाउँछ, तर त्यो सिकाइ होइन। त्यो गौँथलीको जन्मजात गुण हो। त्यो रिफ्लेक्स हो, प्रतिक्षेप जन्य कार्य हो, शारीरिक क्रिया हो। त्यसलाई सिकाइ मानिँदैन। त्यस्तै माछो पानीमा मजाले पौडिन्छ। त्यो पौडनु उसको जन्मजात गुण हो, प्रतिक्षेप जन्य कार्य हो, शारीरिक क्रिया पनि। त्यही भएर त्यसलाई पनि सिकाइ मानिँदैन। चरो आकाशमा मजाले उड्छ, निकै उचाइसम्म जान्छ, र पनि त्यसलाई सिकाइ मानिँदैन। त्यो पनि उसको जन्मजात गुणभित्रै पर्छ। त्यही भएर माकुराले जालो बुन्नु, तोप चराको त्यो पत्ता सिलाएर गुण बनाउनु, गौँथलीका गुण जस्ता क्रियाकलापलाई सिकाइ मानिँदैन। यदि तोप चराले जसरी गुण बनाएको छ मान्छेले त्यस्तै गुण बनाउने हो भने त्यो चाहिँ सिकाइ, तर तोप चराको लागि सिकाइ होइन। अब धेरै कुराहरू छ। सबै व्यवहार परिवर्तनलाई सिकाइ मानिँदैन। उदाहरणको लागि तपाईँ 10 तला माथि उक्लिँदै हुनुहुन्छ, 5 तला माथि उक्लिँदै हुनुहुन्छ। 5 तला माथि उक्लिँदाखेरि तपाईँको सास बढ्छ, स्या स्या गर्नुहुन्छ। त्यो सास बढ्नु सिकाइ होइन। व्यवहार त परिवर्तन भयो, व्यवहार परिवर्तन हो, तर सिकाइ होइन। कारण के हो? त्यो क्षणिक छ, अस्थायी प्रवृत्तिको छ, पुरै सिकाइ चाहिँ होइन। अब जब केही समय तपाईँ बस्नुहुन्छ, दोहोऱ्याएर फेरि त्यो श्वास गर्न सक्नु। त्यस्तै तपाईँ के अरे भोक लागेको बेलामा, एकदमै भोक लागेको बेलामा तपाईँ खाना खोज्नुहुन्छ, खानाको खोजी गर्नुहुन्छ, त्यो पनि सिकाइ होइन, त्यो पनि जन्मजात गुण। त्यस्तै तपाईले लागु पदार्थको सेवन गर्नु भएको छ, व्यवहारमा त परिवर्तन ल्याउँछ नि त। रक्सी खाएर हिँड्नु भने तपाईँको बोली लहर परिन्छ, हिँडाइ लहर परिन्छ, व्यवहार त परिवर्तन भयो, तर त्यो सिकाइ होइन। त्यसलाई सिकाइ मानिँदैन। त्यो के जन्मजात गुण हो त? होइन, सिकाइको अपवाद हो। यी कुराहरू रहन्छन्, जस्तो परिपक्वतासँग आउने व्यवहारहरू, संवेगसँग आउने व्यवहारहरू, अनि थकाइ, भोक, लागु पदार्थ, यिनीहरूमा गरिने जे जति क्रियाकलापहरू हुन्छन् त्यसलाई सिकाइ मानिँदैन। फेरि एउटा कुरा के बुझ्नु पर्यो भने संवेग, परिपक्वता र प्रेरणा सिकाइका लागि नभई नहुने तत्त्व। सिकाइमा यिनीहरूले मद्दत गर्छ, तर आफैमा सिकाइ चाहिँ होइन। अब हो, सिकाइ स्थायी प्रकृतिको हुन्छ। व्यवहारवादी धारणाले भन्छन् स्थायी प्रकृतिकोले हो, तर चिर स्थायी चाहिँ होइन, सधैँको लागि स्थायी भन्ने होइन। सिकाइ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने जे कुरो तपाईले सिक्नु भएको छ त्यो व्यवहार तपाईले जीवनमा दोहोर्याएर त्यसै गरी प्रयोग गर्न सक्नु चाहिँ सिकाइ हो है। अब म तपाईहरुलाई 2-4 वटा उदाहरण दिन्छु।
मान्छेको कुरा गर। त्यसो भने बालकले जन्मिँदाखेरि रुन्छ, बालक जन्मिँदा रुन्छ, त्यसलाई सिकाइ मान्ने कि नमान्ने त? रुनु मानिँदैन। त्यो मानिसको जन्मजात गुण हो, जन्मदै लिएर आएको गुण हो, त्यसलाई सिकाइ मानिँदैन। अब बालक एउटा उमेर पुगेपछि दुईटा खुट्टाले टुकु टुकु हिँड्छ। त्यो हिँड्नलाई हामीले मेरो नानी त हिँड्न जानु भन्छौँ, त्यो सिकाइ होइन, जानेको पनि होइन, त्यो उसको जन्मजात गुण हो, त्यसलाई रोक्न सकिँदैन। हेर्नुहोस् है, अनि एउटा निश्चित बिन्दुमा पुगेपछि ऊ बोल्छ। त्यो बोल्ने जुन क्षमता उसले लिएर आएको हुन्छ त्यो क्षमता पनि सिकाइ होइन। अब एउटै कुरा के हो भने, उदाहरणको लागि तपाईहरुलाई सोध्यो, तपाईको घरमा पालेको कुकुर कोही नौलो मान्छे आउँदा भुक्नुलाई सिकाइ मान्ने कि नमान्ने त? त्यो त फेरि सिकाइ हो। त्यो कुकुरले आफ्नो मान्छे होइन भनेर चिनेर भुकेको हो नि त, प्रतिक्रिया उसले त्यसरी जनाएको हो नि त। त्यही भएर नौलो मान्छे देख्दा कुकुरले भुकेर उसको प्रतिक्रिया जनाउने क्रिया सिकाइ हो। त्यसो हो भने बालकले सर्पलाई समात्नु सिकाइ हो कि होइन? अवश्य होइन। सिकाइ भएको भए त्यो सर्पलाई गएर किन समात्थ्यो? डरले परे भागिहाल्थ्यो नि। उसलाई त थाहा छैन, उसले के ठान्छ? जे चिज उसको अगाडि आउँछ त्यो खेलाउना हो। खेलाउना भनेर उसले समातेको, सर्प भनेर समातेको हो र? त्यसलाई पनि सिकाइ मानिँदैन। अब यदि बालकले, आमाले बोकिराखेको बालक अरू कोही मान्छेले मामाले बोलाउँदा जान मानेन, डरायो, चिनेन, त्यो के भयो? सिकाइ भयो। आफन्त सधैँ देखिराखेको मान्छे भन्दा अरूसँग जान नचाहनु, त्यो पनि सिकाइ भयो। त्यही भएर सिकाइ भन्ने बित्तिकै एउटा कुरा के बुझ्नु पर्यो भने, जुन कुराले व्यवहारमा परिवर्तन ल्याउँछ त्यो सिकाइ, बानीको निर्माण सिकाइ। तर सबै व्यवहारहरू सिकाइ होइनन्, जन्मजात गुणहरू हुँदो रहेछन्। त्यो जन्मजात गुणहरूलाई सिकाइ मान्न सक्दैन। अब मान्छेका जन्मजात गुण के त भन्दा, जन्मिँदै रुन्छ, हेर्छ, देख्छ, समात्छ, केही चिजमा पुग्न खोज्छ, यी सबै मान्छेका जन्मजात गुण। यसलाई फिजिक रिफ्लेक्स भनिन्छ, प्रतिक्षेप, शारीरिक क्रिया। यी सबै शारीरिक क्रिया, यी सबै शारीरिक क्रिया। अब यसले के भन्छ भने, सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ। जुन कुरो आफ्नो व्यवहार चलाउँदाखेरि सम्झिन्छ त्यति बेला स्मरण भयो, जति बेला सम्झिँदैन त्यति बेला विस्मरण भयो। अब हामीले यति कुरा गरिसकेपछि त सिकाइको बारेमा हामीले एक किसिमको धारणा त बनायौं नि। त्यो हिसाबले हेर्दाखेरि हामीले के बुझ्नु पर्यो भने, मानिसको योग्यता, क्षमता र स्वभावमा जे परिवर्तन आउँछ त्यो सिकाइ। सिकाइलाई स्मरण गर्न सकिन्छ। ध्यान दिनुहोस् है, सिकाइलाई स्मरण गर्न सकिन्छ। हामीले सम्वेक, परिपक्वता र प्रेरणालाई सिकाइ मान्दैनौँ, तर सिकाइका लागि आवश्यक तत्त्व मात्रै मान्दछौँ। यो कुरा हामीले ख्याल गर्नुपर्छ, जाँचमा सोध्ने कुरा हो। अब आफन्त बाहेकसँग नजानु सिकाइ हो, आफन्त चिन्नु नि सिकाइ मान्न सकिन्छ? सकिन्छ सर, मजाले सकिन्छ। कारण के हो भने, तपाईँ बाटोमा हिँड्दा हजारौं मान्छे हिँडिराखेका हुन्छन्। त्यो मान्छेको भिडमा तपाईले कोही चिनेको मान्छे देख्नुभयो भने तपाईको अनुहारमा अलिकति मुस्कुराहट आउँछ। तपाईले चाहेर होइन, स्वतः आइ नै हाल्छ, रोक्नै सक्नुहुन्छ। तर बाटोमै त्यहाँ त्यत्रा मान्छे हिँडिराखेका छन्,
नचिनेका मान्छे देख्दा तपाईँ कुनै प्रतिक्रिया जनाउनुहुन्न होइन र? त्यो चिन्नु नै सिकाइ होइन र? यो क हो भनेर चिन्नु सिकाइ होइन, ख भनेर चिन्नु सिकाइ होइन, आमा भनेर चिन्नु सिकाइ होइन, बाबा भनेर चिन्नु सिकाइ होइन त? सबै हुन् हो सिकाइ। नत्र त्यो कुकुरले घर मालिक आउँदाखेरि उसले त्यति बेला पनि त भन्छ नि सिकाइ चाहिँ यस्तो हो भनेर, खोइ त त्यसो हो। त्यही भएर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने सिकाइ भनेको सबै व्यवहार परिवर्तन सिकाइ होइन, सबै व्यवहार चाहिँ सिकाइ होइन। तर मूलत जुन व्यवहारहरू के अरे दोहोऱ्याएर गर्न सक्छौँ, त्यस्तै क्रियाकलापहरू फेरि गर्न सक्छौँ, ती सबै सिकाइ हो, त्यो सबै सिकाइ। अब कन्फ्युजन नहुनु। त्यही भएर मैले के भने भने तपाईहरुलाई जाँचमा सोध्ने, जस्तो मैले अघि दिएका उदाहरणहरू त सम्झिनुहुन्छ तपाईहरु, ती सबै सिकाइका अपवाद हुन्। काम त हो नि, जस्तो गौँथलीले हिलो माटोबाट गुण बनाउनु कति राम्रो काम गरिरहेछ, तोप चराले कति राम्रो गुण बनाउँछ, चरो आकाशमा मजाले उड्छ, माछो पानीमा पौडिन्छ, माकुराले चालो बनाउँछ। यिनलाई सिकाइ मानिदैन, यी भनेका जन्मजात गुण हुन्। नम्बर 1। नम्बर 2, तपाईको आँखा कसैले यस्तो गर्दै आँखाको छेउमा तपाई आँखा झिमिक्क नगरी रोक्न सक्नुहुन्न, त्यो के हो? शारीरिक क्रिया हो, शारीरिक क्रिया हो। अहिले यहाँ म बसेर तपाईहरुलाई यही भोगटे मानेर मैले भोगटे के सुन्तला ज्यामिर के हो त्यो साँधेर मैले तपाईलाई देखाउँदै खाएँ, तपाईको मुखबाट पानी रसाउँछ, के त्यसलाई रोक्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो तपाईको शारीरिक क्रिया हो, तपाईको जन्मजात गुण हो यार, ती भनेका शारीरिक क्रिया। त्यही भएर शारीरिक क्रिया जति सिकाइ होइन, सिकाइका लागि आवश्यक तत्त्व हुन्। उदाहरणको लागि हाम्रो हात यसरी मुट्ठी पार्न सक्छौं, यो हाम्रो जन्मजात गुण हो, शारीरिक क्रिया हो। कुनै चिजलाई हामी समात्न सक्छौं, त्यो पनि शारीरिक क्रिया हो, सिकाइ होइन। तर प्रोपरली लेख्ने बेलामा कलम समात्न जान्नु फेरि सिकाइ हो। कुनै चिजलाई पक्डिन जान्नु, समात्नु, त्यो सिकाइ होइन, त्यो हाम्रो शारीरिक क्रिया। तर त्यही पेनलाई प्रोपरली समात्नु चाहिँ, कलमलाई प्रोपरली समातेर लेख्नु चाहिँ सिकाइ। अब यति कुरा गरिसकेपछि हामी सिकाइ सिद्धान्तमा पनि यो कुराहरूलाई हेर्छौं, के फरक पर्दैन। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा के रहेछ भने आदतहरू भनेको बानीहरू, त्यो पनि सिकाइ हो। बानीको निर्माण गर्नु, प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया सिकाइ हो। अनुभव तालिम गरेर व्यवहारमा आउने परिवर्तन सिकाइ हो। यो विभिन्न विद्वानले भनेका छन्, यो भनाइ तपाईहरुले याद गर्नुपर्छ, याद गर्नुपर्छ। अब तपाईहरुलाई जाँचमा सोध्ने कुरा के हो भने तलका मध्ये कुन सिकाइ होइन? तलका मध्ये कुन सिकाइ होइन? उदाहरणको लागि कुनै बालकले खाटबाट हाम फाल्नु, के अरे 11 महिनाको बालकले खाटबाट हाम फाल्नु, सिधै पल्टिनु, अरू बेला सम्ममा हिँड्दा जसरी हिँड्छ त्यसरी हिँड्नु, त्यो सिकाइ हो त? त्यो सिकाइ होइन। तर त्यहाँबाट हाम नफालेर ऊ ओर्लिने टुलमा, मुढामा, अरू केहीमा जिउ घसारेर खुट्टा झुन्डाएर खाटपट्टि फर्केर खुट्टा झुन्डाएर तल झर्छ भने त्यो चाहिँ सिकाइ, त्यो चाहिँ सिकाइ। किन? म लड्छु भनेर ऊ खाटपट्टि घोप्टो पर्यो र त्यहाँबाट बिस्तारै झर्यो,
यदि उसले त्यो नसिकेको भए त सिधै झरिहाल्थ्यो नि, हातखुट्टा भाँचिन पनि सक्थ्यो, उसलाई त त्यो थाहा भयो। त्यही भएर हामीहरूले कुरा के बुझ्नुपर्छ भने तपाईहरुलाई यहाँबाट क्वेसन आउँदा त्यस्तै खालका कुराहरू दिन्छ, उदाहरणहरू दिन्छ र त्यसलाई बेस गरेर तपाईहरुले लजिक लाउनु। यो चाहिँ सिकायो अनि भयो। जस्तो बालबालिकाले सिधै आगो समात्नु के हो, सिकाइ हो कि होइन त? किनभने समात्नु त उसको गुण हो। बालबालिकाले सिधै गएर आगो झ्याप्प समात्छ, त्यो के हो त? सिकाइ त होइन। सिकाइ भएको भए त उसले आगो समात्दैन थियो नि त, पोल्छ भनेर टाढै बसिहाल्थ्यो। आफ्नै शरीरलाई हानि गर्ने चिजमा त ऊ अग्रसर हुँदैन थियो। त्यही भएर हामीले एउटा कुरा के बुझ्नु पर्यो भने एउटा मानसिक क्रिया, अर्को शारीरिक क्रिया। जुन कुरो आगोले पोल्छ भनेर दिमागमा जुन कुरा उसको आउँछ त्यो के हो त? मानसिक क्रिया। र त्यस्तो क्रिया जुन कुरा हामीले त्यो नसोचिकन झ्याप्पै गर्छौं त्यो चाहिँ शारीरिक क्रिया। अब यहाँ शारीरिक क्रिया कसरी भयो? उदाहरणको लागि बालक जन्मिने बित्तिकै हामी के गर्छौं? आमाको ब्रेस्ट फिडिङ गराउँछौं, स्तनपान गराउँछौं। स्तनपान गराउँदाखेरि सुरुमा उसको सकिङ रेट, चुस्ने दर सामान्य हुन्छ, तर जब उसले खानेकुरो प्राप्त गर्छ नि त्यसपछि उसको चुस्ने दर, सकिङ दर बढाउँछ। तपाईहरु मध्ये कोही आमा हुनुहुन्छ भने पक्कै थाहा छ। तपाईहरु मध्ये कोही आमा हुनुहुन्छ भने तपाईहरुलाई त्यो कुरा थाहा छ। त्यो चुस्नु, बालकले त्यो आमाको स्तनपान गर्नु सिकाइ भन्न मिल्यो त? मिलेन, मिल्दैन। त्यो सिकाइ होइन। यो भनेको उसको शारीरिक क्रिया हो, उसले जन्मजात लिएर आएको गुण हो। केही चिजलाई हेर्नु उसको सिकाइ होइन। त्यो हेर्नु पनि के हो? जन्मजात गुण मान्छेको। त्यही भएर यसमा तपाईहरुले यी कुराहरुमा ध्यान दिनु होला। सिकाइका अपवाद अनि जन्मजात गुण यी कुराहरुमा चाहिँ ख्याल गर्नुस्। अब सिकाइ के हुन्छ भन्दा व्यवहारमा स्थायी परिवर्तन आउँछ। यो भनेको आवश्यक पनि छ। सिकाइ बिना जीवन चल्दैन, विश्वव्यापी छ। कुनै एक ठाउँमा सिक्ने, कुनै ठाउँमा नसिक्ने हुँदैन। सोलुखुम्बुमा सिक्ने, काठमाडौँमा नसिक्ने हुँदैन। त्यही भएर सिकाइ विश्वव्यापी छ, जहाँ पनि हुन्छ, कक्षा कोठामा पनि हुन्छ, चौरमा पनि हुन्छ, जहीँ बसेर पनि सिकाइ हुन्छ। हिँड्दा हिँड्दै हुन्छ, खाँदा खाँदै हुन्छ, खेल्दा खेल्दै हुन्छ, पढ्दा त भइ नै हाल्छ। गजब। सिकाइ आफैमा एउटा सक्रिय प्रक्रिया। तपाई निष्क्रिय भएर सिकाइ हुँदैन। निष्क्रियताले सिकाइ गर्दैन। सिक्नको लागि सिकारु सक्रिय हुनै पर्छ। सिकारु स्वयं सक्रिय हुनुपर्छ। म सक्रिय भएर तपाईले सिक्नु, तपाईले गर्नुपर्छ। केवल तपाईले गर्नु भयो भने सिकाइ हुन्छ, नत्र हुँदैन। सिकाइ भनेको त वातावरणमा समायोजन हुने प्रक्रिया हो। क्या हो यो वातावरण भनेको? जस्तो समाज, जस्तो सोसाइटी छ, जस्तो चलेको छ वरिपरिको माहौल, त्यही अनुसार एडजस्टमेन्ट। उदाहरणको लागि अहिले सबैको मानसिकता के छ? जागिर खानुपर्छ। जागिरै भएपछि सरकारी जागिर भयो, नियमित रूपमा पैसा आउँछ, के गर्नै परेन, बसी बसी पेन्सन खान पाइयो। हाम्रो सोच, समाजको सोच त्यतातिर गाइडेन्स छ। त्यही भएर तपाईहरुलाई पनि जागिरको मोह छ। जागिरको मोह त रहि नै हाल्छ। त्यसरी गरिन्छ है। आगो देख्दा डराउनु चाहिँ सिकाइयो। आगो देख्दा के अरे डराउनु भनेको सिकाइ हो है दीपकजी। शारीरिक क्रियालाई रिफ्लेक्सेस भनिन्छ। रिफ्लेक्सेस भनिन्छ। त्यहाँनेरि फिजिक्स पनि भन्छ, PHYSICS। त्यही भएर यहाँनेरि के हो? अब बालक रुनु चाहिँ जन्मजात गुण हो है। बालक रुनु भनेको जन्मजात गुण हो, सिकाइ होइन। यो कुरो हामीहरूले बुझ्नुपर्छ। अब सिकाइ प्रक्रिया पनि हो,
र उत्पादन पनि हो। अनि सिकाइ भनेको उत्प्रेरणा बिना प्रभावकारी हुँदैन। प्रेरक चिज चाहिन्छ, मोटिभ चाहिन्छ, त्यो भयो भने मात्रै हुन्छ। अब सिकाइ भनेको के हो त? खोज पनि हो, अनुसन्धान पनि। अब सिकाइ परिपक्वतामा निर्भर गर्छ। यो भनेको के? सिकाइ परिपक्वतामा निर्भर गर्छ भनेको मतलब के हो भने 2 वर्षको बच्चालाई क ख सिकाएर सिक्ला त? सिक्दैन, सिक्दैन। तर 4 वर्षको बच्चालाई क ख सिकाउनु भयो भने सिक्छ कि सिक्दैन? सिक्छ। अब 7 वर्षको मान्छेलाई क ख सिकाउनु भयो भने के हुन्छ त? झन् छिटो सिक्छ, झन् छिटो सिक्छ। के कारणले त्यस्तो भयो? परिपक्वता। अरू कारणले त होइन, परिपक्वताले हो। त्यतिकै त होइन। त्यही भएर सिकाइ भनेको मानव वृद्धि होइन, मानव विकास हो। ज्ञान सिप धारणा बढाउने काम सिकाइ हो। ज्ञान सिप धारणा बढाउने काम सिकाइ हो। र सिकाइ भन्दैमा व्यवहार परिवर्तन हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन। यो बान्डुराको सोशल लर्निङ थियोरी पनि हो। तर हामीले सिम्पली बुझ्ने कुरा के रहेछ? ज्ञान सिप धारणा बढाउनु सिकाइ हो। जति क्रियाकलाप गरिन्छ हरेक प्राणीमा केही न केही विशेष क्षमता हुन्छ। त्यो आफ्नो जन्मजात गुणहरूलाई उपयोग गर्नुलाई सिकाइ मानिँदो रहन्छ। तर ती चीज सिकाइका लागि सहयोगी भने हुन्। सिकाइको लागि सहयोगी चीज चाहिँ हुन् है। अब सिकाइको चरणको कुरा गर्दाखेरि ज्ञानले 8 चरण उल्लेख गरेको छ। सिकाइ चरण 8 वटा उल्लेख गरेको छ। ज्ञानीका अनुसार सिकाइका कतिवटा चरण हुन्छन् लेख्नुस् भन्दैन। तपाईलाई के भन्छ भने ज्ञानीका अनुसार सिकाइका चरण तलका मध्ये कुन हो कुन होइन? नम्बर 1, ज्ञानीका अनुसार सिकाइको पहिलो चरण कुन हो? ज्ञानीका अनुसार सिकाइको सबैभन्दा माथिल्लो चरण कुन हो? यस्ता प्रश्न सोध्छ तपाईहरु झुकिनु भयो। अब यिनले के भन्छन् भने सिकाइको पहिलो चरण भनेर सांकेतिक सिकाइमा गर्छ। सांकेतिक सिकाइ यो भनेको सिकाइको पहिलो चरण। उदाहरणको लागि बालकलाई जब तपाई के रे स्तनपान गराउनुहुन्छ त्यो बालकले सुरुमा चुस्नलाई त्यति मुख त्यसको पुग्दैन। हामीले नै त्यसलाई म्यानुअली मुख र स्तन लगाइदिन्छौँ। अनि बल्ल उसले उसको जन्मजात गुणले गर्दाखेरि सकिङ गर्छ, चुस्छ, बल्ल दूध प्राप्त हुन्छ। दूध प्राप्त गरेपछि उसले के गर्छ भने उसको मानसिक क्रियाले के गर्छ भने ए मेरो त खानेकुरा आउँदो रहेछ। त्यसले उसलाई उद्दीपकको काम गर्छ, पुनर्बलको काम गर्छ। त्यसपछि उसले फेरि त्यो दूध चुस्ने गति बढाउन थाल्दछ। त्यहाँनेरि अबदेखि जहिले पनि उसले जे चिज तपाईं दिनुस् मुखमा चुस्न थाल्दछ। त्यो आमाको दूध चुस्ने बानी भएको बालकले बाट छेउमा ढुङ्गा, गिटी, माटो जे भेट्छ फोहोर क्या उसैले बिस्ट्याएको चिज पनि मुखमा हाल्छ र चुस्न थाल्छ। त्यो उसको लागि सिकाइ नै हो। उसको लागि सिकाइ नै हो। किन? उसलाई दूध चुस्न सिकाइया छ। उसलाई दूध चुस्ने बानी बनाइयो नि त। बानीको निर्माण भनेका छौँ। उसले वरिपरि जे आउँछ चुस्नु पर्ने रहेछ भनेर सिक्यो। त्यसरी सामान्यकरण गर्यो। अब यहाँ सांकेतिक सिकाइ त के त? जस्तो यही दिएको छ। घण्टी विद्यालयमा घण्टी लाग्छ।
टिनी घन्टी लाग्छ। 10 बजे लाग्यो भने विद्यार्थी कोठामा छिर्छ, 4 बजे लाग्यो भने बाहिर निस्किन्छ। अनि घन्टी टेङ्गा लाग्दा सर निस्किन्छन्। सरहरू निस्किने छिर्ने पनि घन्टीको तरिका छ। अरू त छोड्नु न, बिहानै सिटीमा हेर्नुहोस् त, घर घरबाट फोहोरको झोला बोकेर मान्छे निस्किन्छ। काठमाडौँमा चाहिँ है, अन्त के छ थाहा छैन। तपाईँले बिहानै 5 बजे नै चिठी फुक्दिनुहोस् त, घर घरबाट मान्छेले फोहोरको झोला बोकेर बाहिर निस्किन्छ। यी सबै सङ्केतको आधारमा हुन्। तपाईँ रातो बत्ती बलेको ठाउँमा रोकिनुहुन्छ, हरियो बत्ती बल्दा सुरु जानुहुन्छ, यो पनि साङ्केतिक सिकाइ हो। तपाईँ मोटरसाइकल कुदाउँदाखेरि साइड लाइट बालेर यता दायाँ बायाँ गर्नु छ, त्यो पनि साङ्केतिक। उत्तेजना प्रतिक्रियाको सिकाइको कुरा गर्छ। कुनै पनि उत्तेजना प्रतिक्रिया देखाउनेहरूको बीचको कुरा, जस्तै सामान्य कुरा, अघि पनि मैले उदाहरण दिएँ। तपाईहरुको अगाडि म आएँ भने केही नभए तपाईहरु एकचोटि मुसुक्क हाँसेर नमस्कार भन्नुहुन्छ। तर मेरो अगाडि तपाई आउनु भयो भने को आयो को आयो? कारण किन? कारण तपाईले मलाई चिन्नु भएको छ। तपाईलाई थाहा छ यो मलाई पढाउने मास्टर हो भनेर चिन्नुहुन्छ। तर मैले त चिन्दिनँ। मैले पनि तपाईलाई चिन्ने हो भने मेरो प्रतिक्रिया स्वाभाविक हुन्छ, होइन र? जस्तो यहाँ साथीभाइ बाटामा भेट्दा हात मिलाउने भनेर भनिया छ, तपाईले नमस्कार गर्नु। यी कुरा त रहन्छन् है। अर्को छ श्रृङ्खलाबद्ध सिकाइ वा सिप सिकाइ भन्छ। यसले के भन्छ भने श्रृङ्खलाबद्ध सिकाइ भनेको चाहिँ तपाईलाई सुरुमा सीधा धर्को तार्ने सिकाइन्छ नि त, कक्षा 1 मा पढ्ने बालबालिकालाई सीधा धर। त्यसपछि क लेख्न सिकाइयो होला, डिग दिन सिकाइयो होला। मैले यहाँ भन्न खोजेको के भने पहिला क लेखेपछि म ख लेख्न सिकाउँछु, ख लेखेपछि ग लेख्न सिकाउनुहुन्छ, 1 लेखेपछि 2 लेख्न सिकाउनुहुन्छ, ए लेखेपछि बी लेख्न सिकाउनुहुन्छ। यी सबै के भयो? श्रृङ्खलाबद्ध सिकाइ। पहिला तपाईले के रे पढ्न सिकाउनुहुन्छ, पढ्न सिक्यो भने अनि बल्ल शब्दमा जानुहुन्छ, शब्दमा गइसकेपछि बल्ल वाक्य बनाउन सिकाउनुहुन्छ, वाक्य सिकेपछि अनुच्छेद पढ्न सिकाउनुहुन्छ। यो श्रृङ्खलाबद्ध सिकाइ भएन त? त्यही भएर ग्याग्नेका अनुसार सिकाइको पहिलो चरण भनेको साङ्केतिक सिकाइ हो र अरू यो क्रमिक रूपमा जान्छ। हेर्नुहोस् है, बहुविवेधात्मक सिकाइ, धारणा सिकाइ, सिद्धान्त सिकाइ, समस्या समाधान। अब तपाईलाई सोध्ने अर्को प्रश्न के हो? ग्याग्नेका अनुसार सिकाइको उपल्लो तह कुन हो? ग्याग्नेका अनुसार सिकाइको सबभन्दा माथिल्लो तह कुन हो? यो आयो भने समस्या समाधानलाई सबैभन्दा माथिल्लो स्तरको सिकाइ मानिन्छ। अब यहाँ सिद्धान्त सिकाइको कुरा गर्छ। त्यसो भने सिद्धान्त सिकाइ चाहिँ कस्तो हो? यो भनेको नियममा चल्ने, नियम संगत। उदाहरणको लागि तपाईले पूर्वबाट सधैँ घाम उदाउँछ, जताबाट घाम उदाउँछ तैले त्यो दिशालाई पूर्व भन्, जुन दिशामा जहाँ गएर सूर्य अस्त हुन्छ त्यसलाई पश्चिम। तपाईहरु मध्ये धेरै काठमाडौँमा पूर्व पश्चिम उत्तर दक्षिण छुट्याउँदा सायद त्यही कुरा गर्नुहुन्छ। तपाईको ठाउँमा त्यो समस्या छैन। तपाईहरुले आफू बसिराखेको वरिपरि पूर्व दक्षिण उत्तर दक्षिण पश्चिम त्यो सजिलै छुट्याउनुहुन्छ। तर काठमाडौँ आउँदा तपाई छुट्याउनुहुन्छ र तपाई के गर्नुहुन्छ? यही सूर्य उदाउने दिशालाई लिएर तपाईले दिशा निर्धारण गर्नुहुन्छ, डिरेक्सन पत्ता के होइन। अब सिद्धान्त सिकाइ अर्को उदाहरण, क नलेखी ख लेखिँदैन, ख नलेखी ग लेखिँदैन, 1 नलेखी 2 जाँदैन, 2 नलेखी 3 जाँदैन।
यस्ता खालका कुराहरू रहन्छ। उदाहरणको लागि क लेख्नु पर्यो भने धर्को तान्न नजानेसम्म क लेखिदियो, धर्कै बनाउनु पर्यो। आकार आकृतिहरू कोर्न जान्नु पर्यो, उसले क लेख्छ, ख लेख्छ, ग लेख्छ। अब यहाँ अलिकति हामीले बुझ्नुपर्ने कुरा के हो भने बहुविभेदात्मक सिकाइ। यो भनेको चाहिँ के हो भने तपाईलाई विद्यार्थीको सबैको नामबाट बोलाउनु बहुविभेदात्मक सिकाइ। रोल नम्बरको आधारमा चिन्नु त्यो पनि हो। कक्षा 1 मा हो भने तपाईले के गर्नु छ, सबैमा क लेख्नु छ, सबैमा, तर त्यसको दायाँपट्टि आकार दिनुभयो भने का, इकार दिनुभयो भने कि, उकार दिनुभयो भने कु, यी 12 खरी जुन शिक्षण गर्छौं नि 12 खरी, त्यो ठ्याक्कै बहुविभेदात्मक सिकाइको एउटा राम्रो उदाहरण। यी अहिले पढेका हामीले ग्याग्नेको सिकाइ पढ्यौं। अब इभान पेट्रोभिक प्याभलभको कुरा गर्ने हो भने यिनले सिकाइका 3टा चरण हुन्छ भनेका छन्। ती सिकाइका चरण भनेको सिकाइ हुनुभन्दा अगाडि जसलाई सिकाइ पूर्वको चरण भनिन्छ, अर्को सिकाइ हुँदै गर्दाको चरण भनिन्छ र अर्को हो सिकाइ पश्चातको चरण भनिन्छ। यसरी हेर्दा सिकाइका 3वटा चरणको कुरा मैले यहाँ गरेँ। सिकाइमा 3वटा चरण इभान प्याभलभले गरेका छन्। त्यसो हो भने स्किनरले चाहिँ के गरेका छन्? स्किनरले चाहिँ व्यवहार निर्माण, सिकाइको क्रमबद्धता अनि विभेदीकरण र सामान्यीकरण भनेका छन्। यो स्किनरले भने। अब थोर्नडाइकका अनुसार सिकाइका चरण के हुन्छ? प्रेरक छ, पहिला प्रेरक चाहिन्छ, क्रियाकलाप गरिन्छ, भूलहरू घटाइन्छ अथवा के सिकाइको एकीकृतता गरिन्छ। यस्ता कुराहरू रहन्छन् है। थोर्नडाइकले यसो भनेका छन्। कमला बीसीजी यो भनेको के भने पहिलो र माथिल्लो भनेको, पहिलो भनेको सबैभन्दा तलको। तपाईले अहिले जति पढ्नु भएको छ, तपाईले पढ्दा सबभन्दा तल्लो पढाइ के गर्नुभयो? क ख बाट सुरु गर्नुभयो नि, सुरुवात बिन्दु। सबभन्दा सजिलो सिकाइलाई तल्लो, माथिल्लो भनेको सबैभन्दा जटिल लेभलको, सबभन्दा सिक्न गाह्रो हुने सिकाइ चाहिँ एकदमै क्वालिटी भएको माथिल्लो स्तरको चाहिँ लाई माथिल्लो भनेको, ठुलो है। अब यो भइसकेपछि हामीले अर्को कुरा के बुझौँ भने थोर्नडाइकले चाहिँ त्यसो भन्दाखेरि कोएलरले के भनेका छन् भने सिकाइको लक्ष्य र उद्देश्य हुन्छ, सिक्ने वस्तु हुन्छ, त्यहाँबाट सिकिन्छ भनेर यिनले गरेका छन्। त्यही भएर यिनले के भन्छन् भने सिक्ने वस्तु, सिकाइको लक्ष्य र उद्देश्य हुन्छ, सिक्ने वस्तुको प्रकृति हुन्छ अनि सिकाइको किसिम हुन्छ। त्यो भनेको आंशिक सिकाइ, पूर्ण सिकाइ भनेर उनले भनेका छन्। अब त्यसो भने सूचनाको पृष्ठपोषण, अर्थपूर्ण सिकाइ, धारणा निर्माण र समस्याको समाधान, यो पनि कोएलरले भनेका छन्। कोएलरका अनुसार सिकाइको सबैभन्दा माथि बस्ने चरण के रहेछ? समस्या समाधान। यिनले पनि ग्याग्नेकै जस्तो समस्या समाधानमा गएर कुरो टुङ्ग्याएका छन्। अब पियाजेले चाहिँ झन् अलिक फरक ढङ्गले भनेका छ। पियाजेका अनुसार के अरे सिकाइको चरणमा पियाजेले चाहिँ अलिकति फरक ढङ्गले राखेका छन्। पियाजेका अनुसार यिनले के भन्छन् भने जम्मा 4वटा चरणको कुरा गरेका छन्। एउटा सेन्सरी मोटर स्टेज जुन जन्मदेखि 2 वर्षसम्म हुन्छ हैन, सेन्सरी मोटर स्टेजको कुरा गर्यो। अनि पूर्व क्रियात्मक चरण भनेर भनेको छ 2 देखि 7 वर्षसम्म, ठोस कार्यात्मक चरण 7 देखि 12 वर्षसम्म र 12 वर्षभन्दा माथिकोलाई औपचारिक क्रियात्मक फर्मल अपरेसनल स्टेज भन्छ।
अब यो हिसाबले हेर्दाखेरि यिनको जिन पियाजेका अनुसार सिकाइ सिद्धान्तमा सेन्सरी मोटर स्टेज भन्छ। यो सेन्सरी मोटर स्टेजमा के कुरो सिकिन्छ? हामी यसको सिकाइको कुरो जिन पियाजेको सिकाइ सिद्धान्त पढ्दा पनि पढ्छौँ र अहिले अलिकति सामान्य हेरौँ। सेन्सरी मोटर स्टेज भनेको सांवेदिक चरण हो, चेतनात्मक चरण हो। चेतनाबाट यसले काम चलाउँछ, जसलाई हामीले सांकेतिक सिकाइ भन्यौँ। सांकेतिक उदाहरणको लागि बालकले जन्मिने बित्तिकै रुन सिक्दछ। रुन सिक्नु भनेको यो उसको लागि संकेत हो। के को संकेत त? भोक लागेको हुन सक्छ, ओछ्यान तलमाथि पारेको हुन सक्छ, अरू कुनै कुराले असुविधा भएको कुराले गर्दाखेरि उसले प्रतिक्रिया जनाएको हुन्छ। त्यसलाई हामीले अघि के भनेका थियौँ? सांकेतिक सिकाइ है। त्यसलाई हामीले के भनेका थियौँ? सांकेतिक सिकाइ। त्यही भएर सेन्सरी मोटर स्टेज भनेको 2 वर्षसम्मको बालबालिका हुन्। यिनीहरूले भर्बल कम्युनिकेसन गर्न सक्दैनन्, शब्द जान्दैनन्, भाषाको प्रयोग गर्दैनन्, मात्रै यिनले प्रयोग गर्ने भनेको सेन्स हो। त्यो भनेको सांवेदिक चरण, चेतनाको चरण, चेतनाको प्रयोग गर्छ। त्यो भनेको संकेत मात्रै। अब प्री अपरेसनल स्टेजमा जाँदा यिनीहरू 2 देखि 7 वर्षका हुन्छन्। अलिअलि शब्द बुझ्ने हुन्छन्, भाषाबाट अलिअलि कुरा गर्न सक्छन्, तर भाषामा निपुण हुँदैनन्। यो स्थिति चाहिँ प्री अपरेसनमा रहन्छ। अब यिनीहरू देखाउँदा के हुन्छ? मलाई त्यो किन्दिनु। तपाईहरु बजार लिएर जानुहुन्छ नि केटाहरुलाई, मम्मी मलाई त्यो किन्दिनु, बाबा मलाई त्यो किन्दिनु, त्यो नाम जान्दैन नि त, बिकज उनीसँग लिमिटेड शब्द भण्डार। लिमिटेड शब्द भण्डार भएपछि कसरी गर्ने त? लिमिटेड शब्द भण्डार भएपछि त सम्भव छैन। त्यही भएर प्री अपरेसनल स्टेजमा जाँदाखेरि पनि शब्दको प्रयोग चाहिँ गर्दो रहेछ, तर सीमित मात्रामा गर्दो रहेछ है। यो कुरा हामीले थाहा पाउनु पर्यो। र यसले मूलतः मेन्टल इमेजको प्रयोग गर्छ। मेन्टल इमेज भनेको के? तपाईले जे देख्नुहुन्छ त्यसको बारेमा बनाएको धारणा नै मेन्टल इमेज हो। तपाईको आँखाले देखेर चाहिँ त्यसको बारेमा धारणा बनाउनुहुन्छ, त्यो चाहिँ मेन्टल इमेज हो। त्यसो हो भने कन्क्रिट अपरेसनल स्टेज चाहिँ के हुन्छ? यसमा धेरै कुराहरू तर्कसङ्गत रूपले सोच्न थाल्दछ। तर्कसङ्गत छुट्याउन सक्ने हुन्छ। र फर्मल अपरेसनल स्टेजमा जाँदा त यिनीहरूले हाइपोथेटिकल थिंकिङ गर्छन्, काल्पनिक थिंकिङ, कल्पनाशीलता। यो भनेको के त? काल्पनिक थिंकिङ भनेको मान्छे चरो जस्तै उडाउन कसरी सकिएला? मान्छेलाई चरो जसरी नै उड्न सक्ने त बनाउनु पर्यो। कसरी गर्ने? हवाईजहाजमा भएको पखेटा, हेलिकप्टरमा भएको पखेटा ल्याएर लाउने हो त? कहीँ न कहीँ ब्याट्रीबाट जोड्यो भने त हुन्थ्यो होला नि, जस्ता कुराहरू यहाँ आउँछ। त्यही भएर हामीले यहाँ कुरा गरेको के हो भने सिकाइका चरणहरू व्यक्ति पछि फरक फरक हुँदा रहेछन्। हामीलाई ग्याग्नेको सिकाइका चरणहरू महत्त्वपूर्ण छ। तपाईहरुलाई ग्याग्नेका अनुसार सिकाइको पहिलो चरण कुन हो भन्यो भने सांकेतिक सिकाइ। सबैभन्दा माथिल्लो सिकाइ कुन हो भन्यो भने समस्या समाधान। जिन पियाजेका अनुसार सिकाइका चरण कतिवटा छ भन्यो भने यिनै 4 वटा। जिन पियाजेका अनुसार सांवेदिक चरणमा सेन्सरी मोटर स्टेजमा बालबालिकाले कसरी सिक्दछन् भन्यो भने सांकेतिक सिकाइ। त्यहाँनेरि भर्बल कम्युनिकेसन हुँदैन। तपाईलाई यहाँ सोध्ने कुरा के हो भने 100% यस उमेरमा बालबालिकाहरू परनिर्भरता लिएका हुन्छन् है। यिनीहरू आफैले चाहिँ के गर्न सक्दैनन्, यिनीहरू परनिर्भर भएर सिक्दै गएका हुन्छन्। ल अब त्यसो हो भने यो सिकाइको कुरो गर्नु पर्दाखेरि अलिकति हामीले बुझ्नुपर्ने कुरा के हो भने सिकाइलाई कसरी हेर्ने त? सिकाइलाई कसरी हेर्ने भन्दाखेरि यसमा मूलतः 4 वटा अवस्था हुन्छ। त्यो 4 वटा अवस्था भनेको हामीले हेर्नु यो हामीसँग मिल्छ कि मिल्दैन। अब
पहिलो स्टेज हो इग्नोरेन्स। इग्नोरेन्स भनेको वास्ता नगर्नु, वास्ता व्यास्ता केही नगर्नु, बिन्दास पाराले बस्नु, केही नगर्नु, कुनै प्रतिक्रिया नगर्नु। जस्तै तपाईलाई डोन्ट नो द्याट यु डोन्ट नो, तपाईलाई थाहा नै छैन त के थाहा हो, थाहा नै छैन, किनभने तपाईलाई थाहा छैन। थाहा छैन, तपाईले मलाई सोध्नुभयो, थाहा छैन, तर किनभने मलाई थाहा छैन, त्यो हो। यो भनेको बेहोसी अवस्था हो। बेहोस भएको बेलामा तपाईलाई थाहा हुन्छ र के भयो भनेर? घटनाक्रम त्यो बेहोस हुँदाको क्षणमा तपाईलाई के भयो भनेर अरूलाई भन्न सक्नुहुन्छ र? म लडेँ, बेहोस भएँ, डाक्टरले पानी छम्क्यो अनि म उठेँ भन्नुहुन्छ र? बेहोस भएपछि त सिधै गर्ने यार अनकन्सियस हो नि। तपाईँ त कन्सियस हुनुहुन्न नि त, अनकन्सियस। बेहोसीको हालमा त कसरी थाहा हुन्छ? हुँदैन। त्यो स्टेज भनेको नम्बर 1 हो। तपाईहरु यो स्टेजमा हुनुहुन्न, तपाईहरु कोही पनि हुनुहुन्न। अब दोस्रो स्टेज भनेको मिस्टेक्स धेरै हुन्छ। मिस्टेक्स धेरै हुन्छ है। यो भनेको चाहिँ के हो भने कन्सियस इन्कम्पिटेन्स भनिन्छ। त्यो भनेको नो द्याट यु डोन्ट नो, तपाईलाई यो थाहा छ कि म जान्दिन। तपाईलाई थाहा छ म जान्दिन भन्दै छु, तपाईलाई म जान्दिन भन्ने सम्म चाहिँ थाहा छ। तेस्रो स्टेज भनेको कन्फ्युजन हो। यो भनेको चाहिँ के हो? कन्सियस कम्पिटेन्स हो। कम्पिटेन्स नभइकन तपाईले यो कुरा गर्न सक्नु। अहिले जसरी हुन्छ के रे 45 वटा चिनो लाउने क्वेशन, वस्तुगत क्वेशन मिलाउन पर्दा नाम निस्किन्थ्यो नि त। 45 वटा त कसो नमिल्ला त? कोही फेरि 50 मिलाउने भनेको सर तपाईले 45 मा घटाइदिनु हो, कहाँ त्यसरी हुन्छ? म त मिलाउँछु नि भन्नु होला। ठिक छ, मिलाउनुस् त, तपाईको कुरो भयो। तर यसले के भन्छ भने नो अबाउट इट, तपाईलाई यो कुराको बारेमा थाहा छ, बट यु ह्याभ टु थिंक अबाउट। तपाईले चिनो लाउने बेलामा नि, वस्तुगत प्रश्नमा चिनो लाउने बेलामा 2 चोटी सोध्नुहुन्छ। तपाईहरुलाई म एउटा उदाहरण दिन्छु। तपाईहरुलाई म एउटा उदाहरण दिन्छु। नेपालमा कति किसिमका माध्यमिक विद्यालय छन् भने मैले, तपाईले 3 भन्नुहुन्छ। अब मैले त्यो प्रश्नलाई के भने तलका मध्ये कुन माध्यमिक विद्यालयको प्रकार होइन? तपाईलाई मैले के सोधे? तलका मध्ये कुन माध्यमिक विद्यालयको प्रकार होइन? तपाईलाई अप्सन दिए संस्कृत, साधारण, प्राविधिक, परम्परागत। तपाई यो कन्फ्युजनको स्टेजमा हुनुहुन्छ। कारण के त? तपाईले यसमा संस्कृत हो कि? कसैले सोच्दै सोध्नु न, सिधै संस्कृतलाई। कसैले अलिकति सोध्नुहुन्छ, जसलाई मलाई थाहा छैन भन्ने लाग्छ, तपाईहरु एउटामा लगाइदिहाल्नुहुन्छ। तर जसलाई अलिअलि थाहा छ त्यो चिनो लाउने बेलामा डर आउँछ, कहीँ गल्ती पो हुन्छ। त्यही भएर एकचोटि थिंक गर्नु, सोच्नुस्, त्यसको आन्सर तपाईले मलाई थाहा छ के लाउनुहुन्छ। यो त्यस्ता कुराहरू कन्फ्युजन रहन्छ। तपाईहरु अहिले धेरै साथीहरू जो यहाँ पढ्दै हुनुहुन्छ, तपाईहरु मध्ये धेरै मिस्टेक्सकै अवस्थामा हुनुहुन्छ, केही कन्फ्युजनको अवस्थामा हुनुहुन्छ। त्यो भन्दा माथि तपाईहरु हुनुहुन्न। चित्त दुख्ला, तपाईहरु हुनुहुन्न। कारण के हो भने तपाईहरुसँग यहाँ के हुनु पर्यो? अनकन्सियस कम्पिटेन्स हुनु। त्यो भनेको कस्तो त?
नो इट इज सो वेल यु डोन्ट ह्याभ टु थिङ्क अबाउट इट। तपाईँलाई नेपालको राजधानी के हो भन्दा केही सोध्नु पर्दैन, सिधा काठमाडौँ चिनो लगाइदिए भइगयो। गण्डकी प्रदेशमा कति जिल्ला छन्, यति जिल्ला, सोध्नै पर्दैन, फ्याट्ट भनिदिन्छ। नेपालको संविधान कहिले जारी भयो, सोध्नै पर्दैन, फ्याट्ट भनिदिनुहुन्छ। त्यो भन्ने लेभलको जुन मास्टरी हुन्छ, क्षमता डेभलप गर्नु छ, त्यो चाहिँ सिकाइको सबैभन्दा भरपर्दो माथिल्लो स्तर हो र त्यो चाहिँ त्यस्तो खालको सिकाइ चाहिँ स्थायी। सर यत्रो पढ्यो जाँचमा के सोध्छ भन्ने तपाईँहरूलाई फेरि लाग्न सक्छ। जे भए पनि सिकाइको चरणहरू के रहेछन् त हामीहरूले थाहा पाउनु पर्ने चाहिँ भन्दा पहिलो चरण भनेको तपाईँले असावधानी वा अवचेतन क्षमताको कुरा गर्नुहुन्छ, जहाँ ज्ञान सिप धारणा छैन। दोस्रो सचेत क्षमताको अभाव छ। अर्को भनेको सचेत सक्षमता र अचेतन सक्षमता। यो चारवटा चरणमा हामीहरूले यसलाई राख्न सक्ता रहेछ। तपाईँलाई यहाँ जाँचो सोध्ने त्यसरी त सोध्दैन। तपाईँलाई सोध्ने के हो भने सांकेतिक सिकाइ कुन चरणमा, यहाँ झुकिनु पर्ने छैन। सांकेतिक सिकाइ पहिलो छ। अब कि होइन भने होइन भन्नुहोस् है फेरि। अब यहाँनिर सिक्नका लागि के तत्त्वहरू चाहिँदो रहेछ? सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू। सिकाइलाई प्रभाव पार्ने तत्त्व के हुन्छ? सबभन्दा पहिलो तत्त्व हो शारीरिक तत्त्व। अघि मैले भने बालकको जुन समात्ने, रुने, हेर्ने, पुग्न खोज्ने जुन जन्मजात गुण छ, रिफ्लेक्सेस, शारीरिक क्रिया हो, ती चिज नभइकन सिकाइ हुँदैन नि त। आँखाले देख्नु पर्यो, कानले सुन्नु पर्यो, मुखले बोल्नु पर्यो। यी सबै शारीरिक क्रियाहरू सिकाइ नभइकन, यो नभइकन सिकाइ प्रभावकारी हुँदैन। यहाँ धेरै कुराहरू छ। जस्तो मानिलिउँ अहिले तपाईहरु मध्ये कसैलाई पेट दुखो, टाउको दुखो भने तपाईले मैले जतिसुकै कुरा भने नि सुन्नुहुन्छ र सुन्नुहुन्न? सुन्नुहुन्न के? किन? तपाईलाई पीडा भइरहेछ, दुखिरहेछ, तपाईको ध्यान यता लाग्दैन, तपाईको ध्यान केमा लाग्छ? तपाईको दुखाइमा जान्छ। अनि तपाईको सिकाइ कसरी हुन्छ? हुँदैन। तपाईको ध्यान त केन्द्रित हुनु पर्छ सिकाइको लागि, त सोचाइ त्यही हुनु पर्यो। त्यही भएर शारीरिक क्रियाहरू, शारीरिक तत्त्वहरू सिकाइका लागि नभई नहुने तत्त्व रहेछ। यसले नै सिकाइमा प्रभाव पार्छ। दोस्रो हो सिकाइमा प्रभाव पार्ने चीज भनेको मनोवैज्ञानिक तत्त्व। जस्तो तपाईहरुमा लागु हुन्छ। तपाईहरु अहिले किन हतारिँदै एकदम पढ्नलाई चाहिँ मर यतै गर्नुपर्छ? यत्रो 365 दिन 12 महिना अरु दिन चाहिँ के गरेर बस्नु भएको छ? तपाईलाई ज्ञानको कुरा सिक्नु थियो भने त यो त बारेकाल हुने कुरा हो नि त, अहिले हुने कुरा होइन नि त। जहिले सिके पनि त हुन्छ नि, होइन र? अहिले नै चाहिँ किन चाहियो? तपाईलाई अहिले के गर्यो? तपाईको मनोविज्ञान कता गएको छ? शिक्षक सेवा आयोग खोलो, बाढी आएको छ, यसपालि पनि बाढीले बगाएन मलाई भने कहिले बगाउँछ? हुन पनि हो। तपाईको जीवनमा यति ठुलो भ्याकेन्सी त कहिले देख्नुहुन्न। अब जो मान्छे साँच्चै मेहनत गर्नुहुन्छ, छिर्नुहुन्छ, जो सक्नुहुन्न रोकिनुहुन्छ। कम्पिटेन्सी त छ नि, प्रतिस्पर्धा त छ नि। तपाईको मनोविज्ञानले के भन्छ? गएर 20-25 दिन कोचिङ पढ्नु, हे मलाई त पास गरिहालिन्छ नि। गाह्रो त पहिलो पेपर पो त। पहिलो पेपरमा 50 ल्याउनु पर्छ, त्यो पो गाह्रो छ त। दोस्रो पेपर भनेर जाब 40 ल्याउने हो नि, गरिहालिन्छ नि। यति मलाई त मैले जानेको छु नि, आफै पढ्दा भइहाल्छ नि। तपाईको सोच, मेरो होइन। त्यो मनोवैज्ञानिक तत्त्वले तपाईलाई त्यस्तो सोचाउँछ। तर रियालिटीमा ठिक उल्टो छ। तपाई विषयगत प्रश्नमा 40 नल्याएर कम्पिटिसनबाट बाहिर हुनेको संख्या मोर देन 30% अहिले नै मैले भन्दिछु। तपाईले जाँच दिने 50,000 तपाईहरु हुनुहुन्छ,
टोटल अहिले हामी 17-18 हजार जनाले जागिर पाउँला, बाँकी 32-33 हजार त फालिने नै हो नि। तपाईलाई 17-18 हजारमा पर्न चाहिँ गाह्रो छ। तपाईको सोचले आउँदैन। यो मनोवैज्ञानिक तत्त्वले त्यसमा ल्याउनलाई के गर्नु पर्यो? तपाई कमिटेड हुनु पर्यो, लाग्नु पर्यो, गर्नु पर्यो, इच्छा शक्ति हुनु पर्यो। मुखले भनेर पाएन। त्यही भएर भनेको, त्यही भएर यो कुरा गरे। अब यहाँनिर के हो भने मनोवैज्ञानिक तत्त्व भनेको धेरै कुराले प्रभाव पार्छ। धेरै कुरा भनेको के भने मानिलिउँ तपाई घरमा आफन्त प्रियजन गुमाउनु भएको छ, प्रियजन गुमाउनु भएको छ। अब तपाईलाई आउनुस् पढ्नुस् भनेर पढायो भने तपाईको ध्यान जान्छ र मन जान्छ र शरीर पो गयो त। तपाईको शरीर कक्षासम्म गयो तर तपाईको मन घरमै छ, छोरा छोरीमा छ, बाबुआमामा छ, छिमेकमा छ, कता छ कता छ। शरीर र मन दुवै सँगै गयो भने मात्रै सिकाइले काम गर्छ, नत्र के काम गर्छ? केही नै गर्दैन। शरीर मात्रै गएर के काम गर्नु यार? छैन। तपाईहरु मध्ये अहिले यही तपाईको शरीर मेरो क्यामेरा अगाडि छ, ठीक छ, तर मन त तपाईको त्यतै अन्तै कतै छ नि यार। अब सिकाइ के होला? त्यो भएर सिकाइमा प्रभाव पार्ने अर्को महत्त्वपूर्ण तत्त्व मनोवैज्ञानिक तत्त्व हो, जसले ध्यान केन्द्रित गराउँछ, मान्छेको मनलाई एकाग्र बनाउन मद्दत गर्छ। तपाई यदि चाहनु भयो भने, तपाईले इच्छा शक्ति देखाउनु भयो, तपाईले साँच्चै लागि पर्नु भयो भने यो मन पनि तपाईसँग डराउँछ, तपाईकै पछि लाग्छ। तर के गर्नुहुन्छ? दो मन गर्दिनुहोस्, दुईटा मन। भोलि पढौँ, आज जाडो छ, फेरि भोलि आज धेरै घाम छ यार, भोलि पढौँ। तपाई कमिटेड भएर लागेर पढ्नु न, त्यही हो मनोवैज्ञानिक। अर्को वातावरणीय तत्त्व। वातावरणीय तत्त्व कस्तो त? श्याम गीता सबै बाहिर खेल्दैछन्, मलाई मात्रै पढ भन्ने, तिनीहरू चाहिँ खेल्न दिने, मलाई चाहिँ पढ्न मात्रै। खै फलाने हिँडेर पनि त पढिरहेका छन्, मैले चाहिँ किन कोठामा थुनिएर बसेर पढ्नु? त्यो पनि सिरक वरिपरि जाडामा किन पढ्नु? यी सबै वरिपरिका वातावरण। तपाईको साथी पढ्ने पर्थ्यो भने तपाई पनि पढ्नुहुन्छ। घरका परिवार सबै पढ्ने भयो भने त्यहाँका अर्को एउटा सदस्य पनि पढ्छ। गजब कुरा के छ भने 5 जना मूर्ख बसेको ठाउँमा एकजना अर्को विद्वान गएर त्यहाँ मिसियो भने 6 जना मूर्ख भएर निस्किन्छन्। नीतिशास्त्रले बोलो। त्यसै गरी 6 जना के 5 जना पण्डित बसेको ठाउँमा, विद्वान बसेको ठाउँमा एउटा मूर्ख गयो भने त्यो पनि पण्डित भएर 6 जना पण्डित भएर निस्किन्छ। यो सबै केले गर्दा भयो? वातावरण। अर्थात् केटाकेटीहरू कुलतमा पढ्ने वा राम्रोसँग पढ्ने भने के त? संगत भन्छौँ नि हामी। त्यो संगत गर्नु हुँदैन। यो संगत भनेको के त? वातावरणीय तत्त्व होइन। आजको दिनमा पनि तपाईँ यो कुरा त गर्नुहुन्छ नै, संगत। त्यसो हुँदाखेरि सिकाइमा प्रभाव पार्ने तत्त्व पनि एउटा वातावरण। यसमा धेरै कुरा गर्न सकिन्छ, यसलाई धेरै गर्नु पर्दैन। अर्को तत्त्व हो शैक्षणिक तत्त्व। तपाईले पढ्ने पाठ्य सामग्री तपाईले चाहे जस्तो, खोजे जस्तो, तपाईले मनले खोजे जस्तो भयो भने तपाईँ धेरै पढ्नु। हेर्दै अल्छी लाग्दैछ भने तपाईँ यसरी टाउको बनाउनुहुन्छ। के पढ्ने? त्यो त हुन्छ। त्यो भएकोले शैक्षणिक तत्त्वमा यी सामग्रीहरू आयो भने पनि प्रभाव पार्छ। अहिलेसम्म हामीले 4 वटा तत्त्व पढ्यौं सिकाइमा प्रभाव पार्छ। एउटा शारीरिक तत्त्व, मानसिक तत्त्व, वातावरणीय तत्त्व र शैक्षणिक तत्त्व। यी 4 किसिमका तत्त्व हामीले पढ्यौं है। अब हामी धेरै झुकिनु चाहिँ हुँदैन नि। ल विमला श्रेष्ठजी, तपाईलाई धन्यवाद, तपाईँ टाठो हुनुहुन्छ। अर्को सिकाइमा प्रभाव पार्ने तत्त्व भनेको
प्रारम्भिक व्यवहार। अब यो प्रारम्भिक व्यवहार चाहिँ हो के? प्रारम्भिक व्यवहार भनेको के त? प्रारम्भिक व्यवहार भनेको एउटा हो प्रवेश व्यवहार, इन्टरिङ बिहेभियर। उदाहरणको लागि तपाई जिन्दगीमा पहिलोचोटि कक्षा 1 मा भर्ना हुन जानुहुन्छ भने तपाईको के हो प्रारम्भिक व्यवहार? कक्षा 2 मा पढ्ने विद्यार्थीको लागि प्रारम्भिक व्यवहार भनेको कक्षा 1 मा सिकेको सिप, ज्ञान, धारणा। कक्षा 5 को लागि कक्षा 4 को सिकाइ, कक्षा 8 को लागि कक्षा 7 को सिकाइ, सबै प्रारम्भिक व्यवहार। तपाई अहिले शिक्षक सेवा पढ्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। यो तयारीका क्रममा तपाई अहिले जे पढ्दै हुनुहुन्छ यो भन्दा अगाडि तपाईले जे कुरो सिकेर आउनु भएको छ त्यो नै त प्रवेश व्यवहार हो। अहिले त बढेकै छ। अर्थात् तपाईले नयाँ कुरो सिक्नु भन्दा अगाडि सिकेका तमाम ज्ञान सिप धारणालाई हामी प्रवेश व्यवहार भन्छौं। उदाहरण मान्नु न, कक्षा 1 नपढिकिन तपाईलाई 2 कक्षामा किन भर्ना लिँदैन? कक्षा 5 पास नगरेसम्म कक्षा 6 मा किन भर्ना लिँदैन? कारण के हो भने यही प्रवेश व्यवहार, प्रारम्भिक व्यवहार, पूर्व क्षमताहरू हेरिने। त्यही भएर व्यक्तिको पूर्व ज्ञान सिप प्रवृत्तिहरू नै प्रवेश व्यवहार। तपाईलाई जाँचो सोध्ला, तल उदाहरण दिएर सोध्छु। अर्को छ अन्तिम व्यवहार। अब म तपाईहरुलाई सोध्छु, कक्षा 1 मा तपाई कहिले प्रवेश गर्नुहुन्छ? वैशाखमा, कक्षा 1 मा। त्यहाँ कति अवधि रहनुहुन्छ? 1 वर्ष। त्यसपछि त्यहाँबाट के गर्नुहुन्छ? निस्किनुहुन्छ। त्यो निस्किने कति बेला त? चैतमा। वैशाखमा छिरेको मान्छे चैतमा निस्किन्छ। त्यो वैशाखदेखि चैतसम्म तपाईले त्यहाँ सिकिराखेको छ। त्यो चैतमा निस्किनु चाहिँ कक्षा 1 को सिकाइ पूरा गर्नु चाहिँ अन्तिम व्यवहार हो। कक्षा 1 को सुरुमा सिक्न प्रवेश गरेको दिन चाहिँ प्रवेश व्यवहार। यो भनेको के त? अब प्रवेश व्यवहार र यो अन्तिम व्यवहार एउटै कुरा हो र नि त? होइन। प्रवेश व्यवहार भनेको अघिल्लो सिकाइ स्थिति हो, पूर्व सिकाइ स्थिति हो। अन्तिम व्यवहार भनेको वर्तमान सिकाइ स्थिति, क्षमता बढेको अवस्था हो, ज्ञान बढेको अवस्था हो, सिप पनि बढेको। अब प्रारम्भिक व्यवहारमा के हुँदो रहेछ? व्यक्तिका पूर्व ज्ञान सिप धारणाले सिकाइलाई प्रभावकारी बनाउँछ। शिक्षकलाई विद्यार्थीको अवस्थाबारे भरपर्दो सूचना उपलब्ध गर्नुहुन्छ। हामीहरूले कक्षा 1 मा पढ्ने जुन क्यास सिस्टममा पढेका छन् नि, ती बाद विद्यार्थीले के गर्छन्? वर्षभरि काम जे क्रियाकलाप गर्छन् फाइल बनाइन्छ। अनि त्यो फाइल नै कक्षा 2 मा जाँदा त्यसको फाइल सहित पठाइन्छ। अब कक्षा 2 को शिक्षकको लागि त्यो फाइल प्रवेश व्यवहार भयो। अब वर्षभरिमा उसले कक्षा 2 सक्छ अनि कक्षा 3 मा जान्छ। फेरि त्यहाँ कति फाइलमा पाना थपिन्छन्, त्यो थपिएको पाना सहितको फाइल कक्षा 3 मा पठाउँछ। अब कक्षा 3 मा जाँदाखेरि कक्षा 3 को शिक्षकको लागि त्यसले कक्षा 2 मा सिकेका जे जति ज्ञान सिप धारणा छ त्यो सबै प्रवेश व्यवहार हो, प्रारम्भिक व्यवहार हो। त्यही भएर शिक्षकलाई प्रवेश यो प्रारम्भिक व्यवहारले भरपर्दो सूचना उपलब्ध गराउने काम गर्छ। यसले पाठ योजना बनाउने, शिक्षण क्रियाकलापहरू निर्धारण गर्ने, शिक्षणका विधिहरू छनौट गर्ने अनि शिक्षण सामग्रीहरूको छनौट गर्ने र त्यो अनुसारको शिक्षण गर्ने क्रियाकलापमा यसले सघाउँदो रहेछ। सबभन्दा धेरै सघाउने भने चाहिँ वैयक्तिक भिन्नता थाहा दिन्छ। वैयक्तिक भिन्नता थाहा पाइसकेपछि त्यो कसरी सिकाउने भन्ने कुरो त्यसमा पनि भर पर्छ। त्यस्तै यो चाहिँ पाठ योजना बनाउन, वैयक्तिक भिन्नता अनुसार शिक्षण गर्न यो प्रारम्भिक व्यवहार
महत्त्वपूर्ण हुन्छ। अब अर्को छ स्थानान्तरण। यसले पनि सिकाइमा प्रभाव पार्छ। यसले के भन्छ भने तपाईले सिकेका कुराहरूलाई प्रयोगमा ल्याउनुहुन्छ भने त्यो स्थानान्तरण भयो, भएन भने होइन। अब यसले यहाँ गर्ने कुरा के छ भने कुनै एक अवस्थामा आर्जन गरेका जुन ज्ञान, सिप, धारणाहरू छन् त्यसलाई अर्को परिस्थितिमा नि प्रयोग गर्न सक्नुलाई सिकाइ भनिन्छ। तपाईहरुका त बत्ती जाने आउने गरेको छैन होला, मका त बत्ती आउने जाने धेरै गयो यार, धेरै पटक भइसक्यो आज। त्यो बत्ती पनि खै के भएको। ल सिकाइ स्थानान्तरण भनेको कस्तो हो भने अर्को हिसाबले 3 किसिमले हुँदा रहेछ। एउटा हरिजन्टल, अर्को भर्टिकल, अर्को बाइलेटरल। क्षितिजीय, लम्बीय र द्विपक्षीय। त्यसरी सिकाइको स्थानान्तरण हुँदो रहेछ। त्यसो हो भने क्षितिजीयलाई हामी के भन्छौं? समतलीय पनि भन्छौं। क्षितिजीयलाई समतलीय पनि भन्छौं। त्यो भनेको कक्षा 1 मा नेपाली विषयमा सिकेको ज्ञान, सिप, धारणाले कक्षा 1 कै अरु कुनै विषय सिक्नलाई मद्दत पुर्यायो भने, सघाउ पुर्यायो भने सिकाइको स्थानान्तरण। साइकल सिकेको मान्छेले मोटरसाइकल सिक्नलाई मद्दत गर्यो भने त्यो सिकाइको स्थानान्तरण। झुकिनै पर्दैन, झुकिनै पर्दैन। तपाईले अघिल्लो चोटि सिकेको ज्ञान, सिप, धारणाले अर्को कुनै व्यवहार सिक्नलाई उपयोग आयो भने स्थानान्तरण। अब लम्बीय स्थानान्तरण भनेको चाहिँ के त भन्दाखेरि कक्षा 1 मा सिकेको कुराले कक्षा 2 को सिकाइलाई सजिलो बनाउँदछ, सघाउँदछ। त्यस्तो गर्यो भने त्यो लम्बीय हो। कक्षा 4 मा सिकेको कुराले कक्षा 5 लाई सघाउँछ भने, कक्षा 2 मा सिकेको गणितले कक्षा 3 को गणितलाई सघाउँछ भने, कक्षा 5 मा सिकेको अंग्रेजीले कक्षा 6 को अंग्रेजीलाई सघाउँछ भने यी सबै लम्बीय स्थानान्तरण। अब द्विपक्षीय चाहिँ कस्तो? कक्षा 1 ले 2 लाई सिकाउनु, 2 ले कक्षा 1 लाई सिकाउनु। आपसमा यी दुवैले सिक्ने र सिकाउने क्रियाकलाप गर्यो भने यो द्विपक्षीय। उदाहरणको लागि तपाईले कक्षा 4 मा सिकेको कुराले कक्षा 5 मा पनि सघाउ पुर्यायो, 5 मा सिकेको कुराले कक्षा 4 मा पढेको पाठलाई बुझ्न अझै मद्दत गर्छ। तर रियालिटीमा त त्यस्तो हुँदैन। हुन्छ चाहिँ के भने तपाईले अंग्रेजी पढ्नु भयो, अंग्रेजी पढेको कुराले तपाईलाई नेपाली पढ्न सजिलो बनायो र नेपाली सिक्नु भयो, नेपाली पढेको कुराले तपाईलाई अंग्रेजी सिक्न मद्दत पुर्यायो भने त्यस्तोलाई चाहिँ द्विपक्षीय स्थानान्तरण भनिन्छ। सिकाइमा द्विपक्षीय स्थानान्तरण भनिन्छ। अब शिक्षण सिकाइमा यो हुने चाहिँ सिकाइको सकारात्मक स्थानान्तरण अर्को छ, सिकाइको नकारात्मक स्थानान्तरण, सिकाइको शून्य स्थानान्तरण। अब सिकाइको सकारात्मक स्थानान्तरण भनेको के त? अघि मैले एकैछिन अगाडि तपाईलाई मैले उदाहरण दिएको थिएँ। तपाईले मोटरसाइकल साइकल चलाउन जान्नु भएको थियो, साइकल चलाउन जानेको सिप ज्ञानले मोटरसाइकल सिक्नलाई मद्दत गर्यो भने त्यो सिकाइको सकारात्मक स्थानान्तरण हो। सिकाइको सकारात्मक स्थानान्तरण हो। नझुक्किनु। अर्को सिकाइको नकारात्मक स्थानान्तरण भनेको तपाईले त्यही मोटरसाइकल सिक्नु भएको छ, साइकल सिक्नु भएको छ, तर मोटरसाइकल सिक्नलाई त्यसले काहीँ सघाएन। सिधा कुरो नि गाडी चलाउन सिकेको मान्छेलाई प्लेन उडाउन लगायो भने, प्लेनमा उडाउने पाइलटिङ ट्रेनिङ लिन गयो भने कहाँ चाहिँ के मिल्ला?
यही त मिल्दैन के स्थानान्तरण भयो भन्नु मतलब ज्ञानको हस्तान्तरण भएन एउटा परिस्थितिमा सिकेको कुरो अर्को परिस्थितिमा उपयोग भएन त्यस्तो नहुनुलाई नकारात्मक स्थिति तर शून्य भने के त केही नभएको जीरो त्यसले कुनै पनि अवस्थामा सघाएन तपाईलाई कुनै पनि हिसाबले त्यसले केही नै गरेन अर्को छ शिक्षालाई कार्यमूलक बनाउन सिकाइमा गुणस्तर कायम गर्न व्यक्तित्व विकास गर्न भनेको छ प्रभाव पार्ने तत्त्वहरू भनेको विषयवस्तुको छनौट अर्थपूर्ण सिकाइ शिक्षण विधि अभ्यास विषयवस्तुको संगठन यी सबै कुराले सिकाइमा चाहिँ प्रभाव पार्छ तर हामीले यहाँ कुरा गरेर के भने सिकाइको स्थानान्तरण तपाईहरु अझै कन्फ्युज हुनुभयो कि के छ मलाई त थाहा छैन तर सिकाइको स्थानान्तरण भनेको तपाईले एउटा परिस्थितिमा सिकेका कुरा अर्को परिस्थितिमा गएर उपयोग गर्न सक्नुभयो त्यसले मद्दत पुर्यायो सजिलो भयो भने त्यो सिकाइको सकारात्मक स्थानान्तरण अब त्यसका विभिन्न उदाहरण विभिन्न के होला त उदाहरणको लागि गाई दुहुन जानेको मान्छेले भैँसी दुहुन त जान्दछ होला नि होइन के होइन धान काट्न जानेको मान्छेले के रे गहुँ काट्न पनि त जान्दछ होला नि क ख सिकेको मान्छेले शब्द पनि त पढ्न सक्दछ होला नि 1 2 3 4 जानेको मान्छेले 1 2 3 4 जानेको मान्छेले 11 12 13 14 जस्ता जटिल डबल डिजिटका कुराहरु पनि जान्दछ होला सिधा हो साथी हो तपाईहरु मध्ये कसैले दोकान चलाइरहनु भएको छ दोकान चलाउँदा जे कुरो तपाईले अनुभव हासिल गर्नुभयो सिक्नुभयो त्यो ज्ञानले सामान्य किराना पसल चलाउन जानेको सिपले तपाईले त्यसैलाई उपयोग गरेर ठूलो मलमा मल चलाउनु त्यो भनेको मिनी मार्ट बस सजिलो तपाईले क्याल्कुलेटर चलाउन जानेको मान्छे कम्प्युटरमा टाइप गर्न जानेको मान्छेले मोबाइलमा एसएमएस गर्न सक्नु मेसेज पठाउन सिक्नु त्यो सबै के हुन् सिकाइका सकारात्मक स्थानान्तरण ल अब यसमा धेरै बेर लागिएन अब मोटिभेसन हो सिकाइमा प्रभाव पार्ने अर्को तत्त्व हो मोटिभेसन है यो मोटिभेसन भनेको ल्याटिन शब्द मुभ्रेबाट आएको हो यसको शाब्दिक अर्थ भनेको टु मुभ एक ठाउँबाट अर्को ठाउँमा चलाउनु चलायमान बनाउनु टु मुभ त्यसो भने कुनै काम गर्न व्यक्तिलाई उत्साहित गर्ने क्रियाशील गराउने प्रयत्नशील बनाउने तत्त्व उत्प्रेरणा हो प्रेरणा बिना सिकाइ प्रभावकारी हुँदैन सिकाइको लागि प्रेरणा अति आवश्यक छ तर अब यहाँनिर हेरौँ त हामीले यदि मास्लोको हायरार्की अफ नीड्स थियरीलाई सिकाइसँग जोडेर हेर्ने हो भने मास्लोको हायरार्की अफ नीड्स थियरीलाई सिकाइसँग जोडेर हेर्ने हो भने यो फिजियोलोजिकल नीड्स भनेको के त के हुन सक्छ सामान्यतया यहाँनिर हायरार्की अफ नीड्समा 5 किसिमका आवश्यकता हुन्छ 5 त्यसो भने पहिलो आधारभूत भन्छौं हामी आधारभूत आवश्यकता भनेको त शारीरिक आवश्यकता हो नि त क्या हो यो शारीरिक भनेको सजिलो छ घाँस बाँस कपास नाना खाना छाना अर्थात लत्ता कपडा खाना र टाउको लोकाउने ओत भएको घर यस्ता चीजलाई आधारभूत आवश्यकता भनिन्छ
यो नभए जीवन चल्दैन। आधारभूत आवश्यकता भनेको त्यस्तो चिज जसले कुनै कार्य गर्नलाई त्यो नभइकन हुँदै हुँदैन, त्यसलाई बेसिक निड्स भनिन्छ। त्यसो हो भने यो बेसिक निड्समा शिक्षाको आँखाले हेर्दा के चाहिँ हो त? जस्तो विद्यार्थीलाई कापी, कलम, पुस्तक यी सबै के हुन्? सिक्नका लागि नभई नहुने तत्त्व हुन् नि। सिक्नका लागि नभई नहुने तत्त्व। त्यही भएर तिनलाई शिक्षाको सन्दर्भमा आधारभूत आवश्यकता भनियो। ध्यान दिनुहोस् है, विद्यार्थीलाई चाहिने के रहेछ त? खाजा चाहियो, कापी चाहियो, पेन्सिल चाहियो, कलम चाहियो, अरू के चाहियो? त्यहाँ जाँदाखेरि पोसाक चाहियो, झोला चाहियो। यी सबै जुन कुरो नभइकन उसले गर्न सक्दैन, यी सबै शारीरिक आवश्यकतामा पर्छन् शिक्षाको सन्दर्भमा। त्यसो भने सेफ्टी भनेको के त? सुरक्षा चाहिँ के हो त विद्यालयको सन्दर्भमा? सुरक्षा विद्यालयमा बालबालिकालाई पठाइन्छ, लड्छन् कि, घाउ चोटपटक लाग्छ कि, बेन्चमा यस्तो किला निस्केको छ कि काँटी लुगा च्यात्छ नि, सुरक्षा। शौचालय जाँदा लड्न सक्छन्, धोका नहुन सक्छ, भए चुकुल नहुन सक्छ। यी सबै कुराहरू सुरक्षात्मक क्रियाकलाप। अब त्यसलाई हामीहरूले सुरक्षाको हिसाबले मान्यौँ, हरेक हिसाबले सुरक्षा। वरिपरि तार बार, घेरा बार लगाएको, खेल्दा लड्ने ठाउँ छैन, खेल्न निष्फिक्री खेल्न पाउँछ। के कारण? सुरक्षा। त्यसो भने बिलोङ्गिङ चाहिँ के त? तपाईले विद्यार्थीले यो चाहिँ मेरो हो, यो फलाटिन बोर्ड मेरो हो, पकेट चार्ट पनि मेरो हो, गोजी तालिका मेरो हो, यहाँ लेखेका मेटा कार्डहरू हुन्, वर्णपत्ती हाम्रै हुन्, शब्दपत्ती हाम्रै हुन्, त्यहाँ भएका चिज सबै हाम्रा हुन्, हामीले जतन गर्नुपर्छ, फेरि प्रयोग गर्न पाउनुपर्छ, फेरि प्रयोग गर्नुपर्छ भन्ने जुन दिमागमा सोच आउँछ नि, त्यो बिलोङ्गिङ विद्यार्थीको दिमाग आउँछ। र अर्को हो स्टिम। यो भनेको त के हो त? ओहो, सरले मलाई नामबाट बोलाइदिन्छ, सधैँ कति माइला भनेको, कति काले भनेको, डल्ले भनेको। ए राम तिमी के गर्दैछ बाबु भनेर सरले बोलाइदिने हो भने उसले के फिल गर्छ? स्टिम पक्का फिल गर्छ। पछाडि यसो धाप मार्दै पनि पुग्छ यसलाई, केही चाहिँदैन, बबुरो छ, तिमी अलिकति मेहनत गरेर त पास हुन्छौ भन्ने, त्यसले पनि यसलाई काम गर्छ। ल बाबु यहाँ म के अरे यो शैक्षिक सामग्री बनाउँदैछु, तिमी आऊ न त, मलाई अलिअलि सहयोग गर है। अवश्य आउँछ, गर्छ। ती पनि के रहेछन्? स्टिम। अब सबैभन्दा माथिल्लो सन्तुष्टि चाहिँ के हो त? त्यसको सेल्फ एक्चुअलाइजेसन, आत्मसन्तुष्टि। सन्तुष्टिको कुरा आए। त्यही भएर मास्लोका अनुसार प्रेरणाभित्र सबैभन्दा तल नभई नहुने आधारभूत आवश्यकता शिक्षाको सन्दर्भमा के हो त? अवश्य विद्यार्थीको लागि हो भने पाठ्यपुस्तक, कापी, पेन्सिल। शिक्षकको लागि हो भने शिक्षक निर्देशिका, पाठ्यक्रम, पाठ योजना। यी दुवै शारीरिक आवश्यकता, आधारभूत आवश्यकता, बेसिक निड्स। यो कुरो ख्याल हो। सुनिता खड्काजी, यो क्षितिजीय सम्बन्ध भनेको कस्तो हो भने बराबरीमा लेनदेन गर्ने। कक्षा 1 भित्र, कक्षा 2 भित्र, कक्षा 3 भित्र कति विषय हुन्छ? मानिलिउँ कक्षा 5 मान्नुहोस्, कक्षा 5 भित्र 5 वटा विषय एकछिनको लागि। अंग्रेजीले, कक्षा 5 को अंग्रेजीले कक्षा 5 के गणितलाई टिक्न मद्दत गर्छ भने त्यो हो समतलीय, क्षितिजीय। ध्यान दिनुहोस् है, क्षितिजीय।
अब यहाँ उहाँले के भन्नुहुन्छ भने नेपाली भाषाको विद्यार्थी कोरियन भाषा पढ्नु कुन स्थानान्तरण हो? अवश्य नकारात्मक हो नि सर। के सघाउँछ र? चाइनिज पढ्दा के सघाउँछ र? तर हिन्दी पढ्नुहुन्छ भने चाहिँ हो है, हिन्दी पढ्नुहुन्छ भने त्यो सकारात्मक स्थानान्तरण हो। तपाईले राम्रो उदाहरण दिनुभयो। नेपालीले चाइनिज सिक्नु पर्यो भने के गर्ने? काहीँ त सघाउँदैन। सघाउँछ र? सघाउँदैन। केही नसघाउनुलाई नकारात्मक स्थानान्तरण। तर नेपाली पढेकोले, नेपाली जानेकोले हिन्दी पढ्नु, हिन्दी सिक्नु सकारात्मक स्थानान्तरण। मैले अब यति कुरा यहाँ गरेपछि तपाईको यो गरिन। सिकाइमा के अरे उत्प्रेरणाका जम्मा 5 वटा श्रृङ्खला हुँदो रहेछन्। सबैभन्दा तल्लो भनेको शारीरिक आवश्यकता हो। त्यो पूरा नभइकन दोस्रोमा जाँदैन अथवा सुरक्षामा जाँदैन। सुरक्षामा नगइकन बिलोङ्गिङनेसमा जाँदैन। आत्मानुभूति उसले गर्न सक्दैन। बिलोङ्गिङ नभइकन स्टिम पनि हुँदैन र स्टिम नभइकन सेल्फ एक्चुअलाइजेसनमा पुग्दैन। यो प्याटर्न नै मास्लोको हायरार्की अफ नीड्स हो। अब अर्को छ पुनर्बल। हामीले सम्झिनु पर्ने अर्को तत्त्व हो, सिकाइमा प्रभाव पार्ने तत्त्व पुनर्बल। पुनर्बल भनेको के हो भने कामको अन्त्यमा सही कामको लागि दिइने त्यो क्रियालाई दोहोर्याउन प्रोत्साहन गर्न दिइने तत्त्व पुनर्बल। उदाहरणको लागि विद्यार्थीलाई चैतमा वितरण गरिन्छ नि प्रमाणपत्र। कक्षा 1 को लागि सर्टिफिकेट दिने, कक्षा 2 को, 3 को, 4 को सबै, त्यो पुनर्बल हो। फर्स्ट, सेकेन्ड, थर्ड विद्यार्थीलाई दिन्छ समान पुरस्कार। धन्यवाद, कति राम्रो लेखेको, आहा कति राम्रो अक्षर भनेर विद्यार्थीलाई हौसला दिनु पनि पुनर्बल। तर पुनर्बल भनेको जहिले पनि कार्यको अन्तमा दिइन्छ र सफल कामको लागि मात्रै दिइन्छ। सबै जुन काम त्यही काम जस्तो पाए त्यस्तो कामलाई दिइँदैन, सबैभन्दा राम्रो गर्नलाई दिइन्छ। त्यही भएर पुनर्बलले बारम्बार काम गर्न प्रेरित गर्छ। यसले व्यवहार दोहोर्याउनलाई प्रेरित गर्छ। अब यहाँ सकारात्मक पुनर्बल छ, नकारात्मक पुनर्बलको कुरा गरेर छ। स्किल थ्योरी पढ्दाखेरि हामी पुनर्बलको बारेमा अलिक धेरै पढ्छौँ। कार्यपरक सिकाइ सिद्धान्त पढ्दाखेरि अलिक धेरै त्यसको बारेमा हामी पढ्छौँ। मैले त्यसलाई छोडेर अभ्यासमा गएँ। अभ्यास है, सिकाइका लागि प्रतिक्रिया उत्पन्न गराइराख्न गरिने प्रयत्न। अभ्यास नगरेसम्म सिकाइ हुँदैन भन्छ। सिकाइ चाहिँ यो यो के लेख्नुभयो लीलाजी? तपाईले लेखेको मैले बुझिन। मैले तपाईले लेखेको च्याट बक्स हेर्दैछु कि मैले बुझिन क्या। नबुझेछु मलाई गाह्रो भयो तपाईले भन्नु। अर्को साथीले सोध्नु भएको रहेछ, यो 0 र नेगेटिभ स्थानान्तरणमा के फरक छ भनेर भन्नुभयो। मैले के भने जुन कुराले काहीँ कतै केही कुरो सिकाउँदैन कि त्यो के भयो, सिधै नेगेटिभ भयो। अब 0 चाहिँ के त? 0 भनेको यता पनि छैन उता पनि छैन, हल्न चल। म सानो उदाहरण दिन्छु। सानो उदाहरण, 72 सालमा भुइँचालो आयो। 72 सालमा भुइँचालो आयो। हामीले त्यो भन्दा अगाडि विद्यार्थीलाई के सिकाएका थियौँ भने नानी बाबुहरू भुइँचालो आउँदाखेरि तिमीहरू डेस्क मुनि लुक, टेबल मुनि लुक, टाउको छोपेर घुँडाले यसो गर, तिमीहरू सुरक्षित बस्नुपर्छ है भने विद्यार्थीले त्यही केहीले ज्यान पनि गुमाए। यद्यपि शनिबार विद्यालय नै लागिराखेको बेला भए त अझै धेरै के हुन्थ्यो। बाहिर चौरमा खेल्दै गरेका बालबालिका
बालबालिकाहरू चौरमा खेल्दै गरेका बालबालिकाहरू भुइँचालो आयो भनेर जोगिनलाई टाउको लुकाउनलाई डेस्क मुनि गएर बसे। अब यो विधि कहाँबाट आएको थियो त? जापानबाट आएको थियो यो तरिका। जापानमा के भन्यो? भूकम्प धेर जाने देश, भूकम्प धेर जाने देशसँग धेरै अनुभव छ, यसको कुरा त ठिक हुन्छ। जापानको तरिका यहाँ ल्याए। तर हामीले के बुझेनौँ भने त्यति बेला नेपालका भवनहरू ढुङ्गा माटो कङ्क्रिट फुत्तै खस्छ। जापानको जस्तो नखस्ने कुट लगाएर बनाएको त्यस्तो छैन। सामान्य चिज खस्छ, त्यसलाई टेबलले थेक्छ। तर यहाँ घरै ढलेपछि त्यो मलाई टेबलले के गरे थेक्छ? थेगेन नि। हो त्यस्ता कुराहरू त्यस्ता सिकाइहरू के भयो? कुनै काम गरे त्यस्तोलाई शून्य स्थानान्तरण कुनै नै गरे नझुकिनु। ल अब अभ्यासमा जाँदाखेरि अभ्यास भनेको के हो? पुनरावृत्ति। गृह कार्य दिइन्छ नि, होमवर्क चाहिँ के हो त? त्यसमा अगाडि पढेका कुराहरू स्मरण गर्ने हो अभ्यास हो। यही अभ्यासको लागि दिएको। अभ्यासले के गर्छ? स्मरण बढाउँछ, निरन्तरता पाउँछ, सिकेका ज्ञान सिप धारणाको पुनरावृत्ति हुन्छ। यदि तपाईले जति धेरै अभ्यास गर्नुहुन्छ स्मरण त्यसरी नै बढ्दै जान्छ। जति अभ्यास घटाउनुहुन्छ स्मरण पनि घट्दै जान्छ। भन्नु मतलब अभ्याससँग स्मरणको सकारात्मक साइनहरू छ। सकारात्मक है, सकारात्मक। अब यहाँनिर अभ्यासको कुरा गर्दाखेरि पूर्ण अभ्यास, वितरित अभ्यास, अंश अभ्यास, सिंह अभ्यास, अन्ध अभ्यास, पुनर्बलीय अभ्यासमा राखियो। अब पूर्ण अभ्यास भने के त? कुनै एउटा पाठलाई माथिदेखि तलसम्म समग्रमा पढिन्छ, सरसर्ती पढिन्छ, सहज ढङ्गले पढिन्छ। पूर्ण अभ्यास। एउटै पाठलाई 3-4 खण्डमा बाँडेर पढ्नुलाई वितरित अभ्यास। अंश अभ्यास भनेको एउटा सिंगो पाठको एउटा सानो अंश मात्रै पढ्नुलाई अभ्याससँग अंश अभ्यास। माथिदेखि पुच्छसम्म सिक्वेन्स हिसाबले पढिरहनु सिंह अभ्यास। अन्ध भनेको जथाभावी पढ्नु। तपाईहरुले यही अन्ध अभ्यास गरिरहनु भएको छ। अहिले शिक्षक सेवा आयोग तयारी गर्न त बस्नुभयो, तर तपाईहरुले गर्दै आएको अभ्यास के हो? अन्ध अभ्यास। अर्को भनेको पुनर्बलीय अभ्यास। पुनर्बलीय अभ्यास भनेको चाहिँ तपाईले कुनै काम राम्रो गर्नु भएको थियो, तपाईलाई कसैले प्रोत्साहन गर्यो, आहा यसले कति राम्रो गर्यो, स्याबास। अब तपाईले त्यो स्याबास, धन्यवाद यस्ता कुराले तपाईलाई छोयो। त्यसको आधारमा तपाईले त्यो अभ्यास गर्नु। तपाईलाई कस्तो लाग्छ? यदि तपाईले नि तपाई आफैले सम्झिनुस्, यहाँ शनिबार लिएको जाँचमा यदि तपाईको 40 मिलिदिने हो भने जसले 40 मिलाउनु भएको छ त्यसलाई पढ्ने जाँगर अझै लाग्छ। तर जसले 5-6 वटा मात्रै मिलाउनु छ नि तपाईलाई पढ्ने फिट्टीकै जाँगर छ। भर्सक तपाई छोड्दिन पाए हुन्थ्यो भन्न थाल्नुहुन्छ। यो त्यस्तो चिज हो। त्यही भएर पुनर्पलले तपाईलाई अभ्यास गर्नलाई प्रेरित गर्न सक्छ। प्रेरित है। अब त्यसो हो भने यो सिकाइमा प्रभाव पार्ने कुरा त हामीले गर्यौं। यसको लागि शिक्षकको भूमिका के हुन सक्छ भन्दा शिक्षक सिकाइमा राम्रा बानीको विकास गर्ने, नराम्रा बानी हटाउनलाई प्रेरित गर्ने, भय त्रास हटाउन प्रेरित गर्ने, पुनरावृत्ति गृह कार्य मार्फत। गृह कार्य भनेको त पुनरावृत्ति हो, त्यो त अभ्यासको लागि दिएको। यिनीहरू मार्फत हामी सिकाइलाई गर्न सक्छौं। दण्ड र सजायको भूमिकालाई ल्याउन सक्छौं। यसको प्रयोग पनि गर्न सक्छौं। यी सबै कुराहरू हामी गर्न सक्छौं। यो यहाँ भनेका कुराहरू हामीहरूले भोलि सिकाइ सिद्धान्त पढ्दाखेरि थ्रु आउट गर्छौं। यी बारम्बार त्यहाँ प्रयोगमा आउँछन् है। तपाईहरु नझुकिनु होला।
जस्तो अभ्यासको कुरा गर्दाखेरि थर्न्डाइकको ल अफ एक्सरसाइज छ, ल अफ एक्सरसाइज त्यहाँनिर डिटेल कुरा गरिरहेको छु। त मैले आज तपाईहरुलाई यत्रो कुरा भने, मैले के भने सिकाइ र सिकाइमा प्रभाव पार्ने तत्त्वको बारेमा भने तपाईहरुलाई धेरै जिज्ञासा लागेकोलाई सोध्नुपर्ने। अब यहाँनिर अन्ध अभ्यास कसरी भयो सर भन्नुहुन्छ। अन्ध अभ्यास कसरी भयो भने पढ्ने पनि एउटा नियम संगत हुन्छ। तपाईलाई मानिलिउँ क ख ग घ ङ गरेर पढ्नु पर्ने थियो, अब तपाई त्यसरी नपढेर ङ क ख छ गरेर पढ्न थाल्नु भयो भने त्यो अन्ध अभ्यास। तपाईले त्यहाँ भनेको यो एसआईपी भनेको रोलिङ प्लान, एसआईपी इज रोलिङ प्लान, एसआईपी इज रोलिङ प्लान, त्यो पनि अन्ध अभ्यास हो। बुझ्नु त भएको छैन नि। बुझेर पढ्नु भएको भए त्यो अन्ध अभ्यास हुँदैन थियो। नबुझिकिन के गर्नु, भोक्ने रटन्ते। जस्तो मैले अघि भने एसआईपी रोलिङ प्लान, एसआईपी रोलिङ प्लान के हो? त्यस्तो खालको पढाइलाई अन्ध अभ्यास भने। अब पूर्ण अभ्यास र सिङ्गो अभ्यास चाहिँ अलिकति फरक कुरा हुने। हेर्दा उस्तै देखिन्छ, ठिकै छ सुभाषजी। यो पूर्ण अभ्यास भनेको कस्तो हो भने तपाईले कुनै पाठ पढ्दै हुन्छ, मान्नु न कक्षा 1 को ताराबाजी लैलै, यो त सबै थाहा छ नि। त्यो पाठलाई तपाई नरोकिकिन सबै माथिदेखि तलसम्म सबै अभ्यास गर्नु भयो भने त्यो सिङ्गो अभ्यास। तर त्यो पाठ कम्प्लिट बुझेर पढ्ने गरी तपाईले गर्नु भयो भने त्यो चाहिँ पूर्ण अभ्यास हो। तपाईले बुझेर गर्ने कुरा चाहिँ पूर्ण अभ्यासतिर जोडिन्छ। एउटा पाठलाई माथिदेखि सरसर्ती पढ्दै जानु चाहिँ त्यो भनेको सिङ्गो अभ्यास। पूर्ण हुनु भनेको तपाईले त्यहाँ गरिसकेपछि कम्प्लिटनेस हो। कम्प्लिटनेस भएको चाहिँ पूर्ण अवस्था। अब सिकाइ स्थानान्तरणका प्रकारहरू त मैले अघि भने, यो विभिन्न छन्, सकारात्मक नकारात्मक, यो कुरा हो मूलतः। सकारात्मक भन्ने बित्तिकै एउटा परिस्थितिमा सिकेको कुराले अर्को परिस्थितिमा सिक्नलाई मद्दत गर्छ भने सकारात्मक, गर्दैन भने नकारात्मक। अघि उदाहरण दिएको थिए नि, चाइनिज के अरे नेपाली नेपाली भाषा सिकेको विद्यार्थीले चाइनिज भाषा पढ्न गयो भने के मद्दत गर्छ? गर्दैन होला। गर भने त त्यो पनि के भयो? सिकाइको सकारात्मक स्थानान्तरण। ल अब यति कुरा गरिसकेपछि मैले अरु कुरा त मैले के गरिन। तपाईहरु मध्ये कसैलाई केही कुरा सोध्न मन लागेछ? ल सञ्जय यादवजी तपाईले हात उठाइरहनु भएको छ, के को लागि हो तपाईले मलाई सोध्न खोज्नु भएको भन्नुस् त। सञ्जय यादवजी तपाईको पालो। ल उहाँले बोल्नु भएन। शोभा सिलवालजी तपाईले के सोध्न आट्नु भयो? शोभा सिलवालजी तपाईको माइक अनम्युट नै छ। उहाँले पनि सोध्नु भएन। अब यहाँ हात उठाउने साथीहरुलाई नै भन्नुपर्छ। सरिता रेग्मीजी तपाईले के सोध्न आट्नु भएको थियो? हेलो सर, नेपाली भाषा सिकेकाले कोरियन सिक्दाखेरि नकारात्मक स्थानान्तरण हो भनेर है। तर त्यो चाहिँ शून्य स्थानान्तरण हुनु पर्ने होइन र सर, त्यसले त कुनै इफेक्ट पनि पारेन अनि पनि भएन। तपाईले भनेको सही। तपाईले नेपाली भाषा सिक्नु भएको छ। तपाईले नेपाली भाषा सिकेकोले चाइनिज भाषा सिक्नु भयो, कोरियन भाषा सिक्न मद्दत गर्यो भने सकारात्मक, काहीँ केही सिक्न मद्दत गरेन भने शून्य स्थानान्तरण। त्यसले त काहीँ हलचल गरेन नि त। अलिकति मात्रै सगायो भने त त्यो नकारात्मक। तपाईले एउटा अघि मैले दिएको त्यो भूकम्प उदाहरण, तपाईहरुलाई मैले भनेको कुराहरू ध्यान दिएर सुन्नु होला। मैले के भने नेपाली भाषा सिकेको विद्यार्थीलाई चाइनिज, कोरियन, जापानिज भाषा सिकाइन्।
उसले त्यहाँ केही मद्दत गरेन भने, सिक्न सकेन भने, त्यहाँ सहयोग पुर्याएन भने त्यो सबै शून्य स्थानान्तरण हो। नम्बर 1, जापानमा भूकम्प आउँदा विद्यार्थीलाई अघि नकारात्मक स्थानान्तरण हो भन्ने कुरा आएको थियो, अनि त्यो भएर चाहिँ मैले होइन यो त शून्य स्थानान्तरण हो भन्ने मानेर नै भनेको छ। यो कुरा बुझ्यो कि बुझिएन? बुझेको छु सर, त्यही बुझेको थिएँ मैले, यो कुरा पहिलेदेखि नै बुझिरहेको हुनाले नै अनि त्यहाँ अघि हजुर भन्ने बेला झुक्किनु भएको थियो, त्यो भएर तपाईले सोध्नुभयो जाति भयो। सबै साथीहरूले के ख्याल गर्नुहोस् भने सिकाइको सकारात्मक स्थानान्तरण भनेको तपाईले नेपाली भाषा सिक्नु भएको छ, जान्नुहुन्छ, त्यो हिन्दी भाषा सिक्न जानुभयो। हिन्दी भाषा सिक्न जानुभयो भने त्यसले सघाउँछ। नेपाली भाषाले हिन्दी भाषा सिक्न अवश्य सघाउँछ। त्यस बेला यो सिकाइको सकारात्मक स्थानान्तरण हो। तर नेपाली भाषा तपाईलाई आउँछ, कोरियन भाषा सिक्न जानुभयो, चाइनिज भाषा सिक्न जानुभयो, जापानिज भाषा सिक्न जानुभयो, त्यहाँ तपाईलाई त्यसले काहीँ मद्दत गर्दैन, काहीँ मद्दत गर्दैन। त्यसलाई हामी के भन्छौँ? शून्य स्थानान्तरण। सिकेको हजुरले नकारात्मक भनेर भन्नुभएको थियो सर। त्यसो भनेको थिएन, सोच्याउनुस् न, सकियो नि भनेकै भयो। सर झुक्किनु भएको हो कि साथीहरु बुझे हुन्छ नि अब? सर बुझियो सर, बुझियो सर। हेलो सर। अब कसको पारा? रामजी रौनिया जी। सर म सुभाषको के भन्नु? हो सर सर म बोल्दैछु। सर हजुरले सुरुमै के भन्नुभयो भने सर सिकाइले व्यवहारमा परिवर्तन गर्नु जरुरी छैन भनेर भन्नुभयो नि सर। त्यहाँ म अलिकता स्पष्ट भएन सर। तर सिकाइ भएपछि त सर व्यवहारमा परिवर्तन त अवश्य हुनुपर्ने होइन र सर? ठीक छ। तपाईँ शिक्षक, तपाईँ अहिलेको शिक्षक, तपाईले विद्यार्थीलाई के भन्नुहुन्छ? ए नराम्रो शब्द बोल्ने होइन, खैनी चुरोट खानु हुँदैन, रक्सी तमाखु केही पनि खानु हुँदैन भन्नुहुन्छ। तर तपाईलाई त्यो त ज्ञान छ नि। तर त्यसको अलिकति दायाँ बायाँ हुने बित्तिकै के गर्नु छ? हातमा निकाल्नु छ, खैनी पनि खानु छ। जे अघि तपाईले नगर भनेको छ त्यो चिज गर्नु छ कि गर्नुहुन्न? गर्नु छ कि गर्नुहुन्न? गर्नुहुन्छ भने सिकेको त छ नि तपाईले, तर के तपाईको व्यवहारमा परिवर्तन भयो त? त्यो त भएन होला नि। हजुर म पोजिटिभ कुरातिर सोचेर मैले अब त्यसपछि अर्को साथी हुनुहुन्छ। हेलो त्रिदेव प्रसाद यादव जी। त्रिदेव प्रसाद यादव जी, तपाईले के सोध्न आँट्नु भएको? सर अलिक शिक्षकको भूमिकाको लागि देखाइदिनु। ठिकै छ, त्यो त पछि गरौँ न। तपाईले नबुझेको कुरा चाहिँ हेर्नुहोस् न। अर्को साथी हुनुहुन्छ शम्भु बान्तवा। ल उहाँले पनि सोध्नुभयो। चन्द्रकला गौतम पोखरेल। हजुर सर, यहाँ मेरो चाहिँ नेट गएकोले स्लाइडहरुको छुट्यो सर। अब के गर्ने, म कहाँ पनि बत्ती छैन। हेर्नु न, मैले अघि नै तपाईहरुलाई भनिन, बत्ती गएपछि कस्तो भएको छ भने मैले यहीँबाट पनि बोल्दाखेरि मेरो आफ्नै स्वर होइन जस्तो भएको छ। मैले यहाँ बोल्दै गरेको चिज के गयो त्यहाँ म आफै कन्फ्युजन भइरहेको छु। त्यही भएर यो म्यानेज गर्नुपर्ने साथी। हेर्नु न, तपाईहरुले जथाभावी गरिदिनु मलाई कति गाह्रो हुन्छ। माइक म्युट गर्नु भएन, तपाईको आवाजले त यहाँ के पनि सुनिदैन, असजिलो भयो क्या। तपाईहरुले कम्तीमा आफ्नो चिज आफ्नो पालामा बोल्नुस्। तपाईहरुलाई हात उठाउने मौका छ, त्यहाँबाट सोध्नुस्। मैले नबुझेको कुरा तपाईहरुलाई बताइदिन्छु। मैले के बुझेँ अहिलेसम्म भने तपाईहरु
सिकाइको स्थानान्तरणमा कन्फ्युजन हुनु भएछ। मैले के भने साइकल चलाउन जानेको मान्छेले मोटरसाइकल चलाउन सिक्दछ, हाम्रो उदाहरण त त्यही हो नि। त्यो त हामीलाई सजिलो हुन्छ भन्ने कुरा त होइन भने पनि हो नि त। त्यस स्थिति त्यो खालको सिकाइलाई हामीले सकारात्मक स्थानान्तरण मान्यौं। दोस्रो हामीले के भन्यो भनेदेखि नेपाली भाषा सिकेको कुनै पनि विद्यार्थीलाई चाइनिज सिक्न, कोरियन सिक्न, जापानिज सिक्न मद्दत गर्दैन भन्ने हामीलाई थाहा छ नि त। किनभने नेपाली भाषामा लेखिएको लिपि के हो? देवनागरी लिपि हो। उताको त देवनागरी होइन। त्यो भएकोले त्यसलाई मद्दत गर्दैन। त्यही भएर नेपाली भाषा सिकेकोलाई चाइनिज भाषा सिक्नलाई मद्दत गर्दैन। त्यो सिकाइको शून्य स्थानान्तरण हो, जिरो। त्यसले काहीँ पनि सिकाएन। यदि त्यही नेपाली भाषाले हिन्दीलाई सिकाउनु पर्यो भने हिन्दी भाषा सिक्नु पर्ने आयो भने हिन्दीमा पनि देवनागरी लिपि छ, नेपालीमा पनि देवनागरी लिपि छ। त्यस अवस्थामा सिकाइको सकारात्मक स्थानान्तरण। यहाँ झुकिनु पर्ने कुनै पनि कुरो छैन है। अब यहाँ साथीहरूले हात उठाए हुनुहुन्छ। यहाँ अर्को साथीले के भन्नुभयो भने सिकाइले चाहनु भएन भन्नुभयो। यो पोस्टको C3 ले गर्नुभएको छ। तपाईहरु जसको नाम छैन त्यो साथीलाई म रेस्पोन्स गर्दिन। जसको नाम छ त्यसलाई मात्रै मैले रेस्पोन्स गर्ने हो। तपाईहरु ओको भन्नुस् कि पोको भन्नुस् कि जेसुकै नम्बरबाट भन्नुस्, तपाईलाई म कुनै पनि मानेमा गर्दैन। तपाई यहाँ जोइन गर्नुको कुनै अर्थ छैन। तपाईको आफ्नो नाम त छ नि त, किन तपाई आफ्नो नाम लेख्नु? तपाईको नाम हुनेलाई मात्रै मैले हेर्छु, नाम नहुनेलाई मैले केही त्यही भएर मैले नाम नहुनेको कुरा मैले भन्दिन। अब यहाँ हात उठाउनु भयो साथीहरु बोल्न दिदा पनि, जस्तो सञ्जयजी, रौनियाजी उहाँहरूले भनिसक्नु। त्यसपछि नानी तामाङजीले उठाउनु भएको छ। लु नानीजी तपाई सोध्नुस् त के भन्नुभयो? बोल्नु भएन। लाल बाबु ठाकुरजी तपाई के सोध्न आँट्नु भएको? के रे तपाईहरुको माइक त अनम्युटै छ त, के भयो? लाल बाबु ठाकुरजी तपाई के सोध्न खोज्नु भएको? बोल्नु भएन। नानी तामाङजी तपाईले के गर्नु? ए सर, हेलो सर, म सुनिरहेको छु, तपाईले सिधा बोल्दा भयो नि त। ए सर, त्यो शनिबारै पछि हप्ताको एकचोटि एउटा एक्जाम हुन्छ भन्नुभएको छ। त्यो एक्जामको चाहिँ अनलाइनबाटै हुन्छ कि हामी प्रत्यक्ष रूपमा भेट्नुपर्छ सर? मेरो सल्लाह तपाईहरु यदि काठमाडौँ हुनुहुन्छ भने प्रत्यक्ष गएर फिजिकल एक्जाम दिनुस्। हजुर, फिजिकल एक्जाम दिनुस्। अब बाहिर तपाईले यो भनेको चाहिँ प्याभलभको क्लासिकल कन्डिसनिङ थियरीसँग सम्बन्धित छ। त्यहाँ पढ्दाखेरि हामी डिटेलमा कुरा गरौँला। अहिले तपाईले बुझ्ने के हो भने यो रिफ्लेक्सेस भनेर उनले भनेको शब्द हो। यो रसियन शब्द हो। यसलाई नेपालीमा शारीरिक क्रिया भनिन्छ। शारीरिक क्रियालाई कसैले प्रतिक्षेप जन्य क्रिया पनि भन्ने गरेका छन्। प्रतिक्षेप जन्य, जसलाई रोक्न सकिँदैन, स्वत अटोमेटिक हुन्छ। जस्तो तपाईको आँखा झिम्किनु, त्यो रोक्न सकिँदैन। तपाईलाई के रे भोक लाग्दा खाना खोज्नु, खानाको खोजी गर्नु, त्यसलाई रोक्न सकिँदैन। मलमूत्र त्याग गर्दा जस्तो दिशा पिसाब लागेको रोक्न सकिँदैन, त्यो शरीरले अटोमेटिक गर्छ। क्रियाहरू शारीरिक क्रिया हुन्। त्यसैलाई के रे प्याभलभले रिफ्लेक्सेस भनेका हुन्। हुन्छ सर, हुन्छ, थ्यांक यू सर।
पाल गंगा बास्तोलाजी। सर त्यो अघि सरले सिकाइको प्रक्रियाहरू भन्दा त्यो बच्चा बोल्नु सिकाइ होइन भन्नुभएको थियो नि सर, त्यो बोल्नु सिकाइ होइन? सिकाइ कति बेला हो भने राम तिमी यता आऊ भनेर बोलाउँछ भने सिकाइयो, सीता तिमी यता आऊ भनेर गर्नु सिकाइयो, मामा बाबा तपाईले सिकाएर भन्न जानु भने सिकायो, न बोल्न त उसले गरेको छ नि त। जस्तो उदाहरणको लागि अब कुन चाहिँ सिकाइ होइन त, उसले आवाज निकाल्छ नि, बालकले सुरुमा शब्द भन्नुभन्दा अगाडि आवाज निकाल्छ नि, त्यो आवाज जुन आउँछ ध्वनि त्यो चाहिँ सिकाइ होइन, त्यो चाहिँ के हो जन्मजात गुण हो। त्यो ध्वनि निकाल्ने जन्मजात गुणको कारणले गर्दाखेरि अहिले तपाईँ हामी बोलेका छौँ। यसरी बोल्नु फेरि सिकाइयो। तपाईको बाबुले मानिलिउँ आमा भनेर बोलाउँछ सिकाइ हो, बाबा भन्छ सिकाइ हो, दाजु भन्छ सिकाइ हो, भाइ भन्छ सिकाइ हो, तर गरेर कराउँछ, आवाज निकाल्छ नि। त्यो 2 वर्षभन्दा सानो बालबालिकाको कुरा गर्दैछु मैले। तिनीहरू शब्दमा भन्न सक्छन् त? सक्दैनन् नि। उनीहरूले के निकाल्छन्? साउन्ड मात्रै प्रड्युस गर्छन्। त्यो साउन्ड प्रड्युस गर्नुलाई पनि हामीले के भन्छौँ? बोली भन्छौँ। बोली बोली के त्यो चाहिँ सिकाइ होइन, त्यो चाहिँ उसको के हो? त्यही नबुझेर मैले मेसेज गरेँ सर, रिप्लाई भएन, त्यही भएर फेरि सोधे। सर क्रोन सिकम हो? मैले बुझिन। क्रोन क्वेशनमै थियो सर, त्यो अब्जेक्टिभ क्वेशनमा क्रोन आधा न पातलो छ रसो अनि क फेरि न स क्रोन सिकम भनेको त्यो कोही अब्जेक्टिभ क्वेशनमा रहेछ, हामीले बुझेन के भनेको त्यो चाहिँ कहिलेको पढ्यौँ सर। त्यसमा चाहिँ सर मिस्टेक र कन्फ्युजन को चाहिँ हल्का सर भन्दैन न सर के को? तो हामी 4 स्टेज अफ लर्निङ पढ्यौँ नि सर, लर्निङको 4 स्टेज। हजुर हजुर भन्नु न। त्यसमा चाहिँ 2 नम्बरको सर मिस्टेक र कन्फ्युजन जुन छ नि, 2टा स्टेजको बारेमा मैले बुझेँ। सबैभन्दा पहिला अनकन्सियसनेस हो, बेहोसी अवस्थामा त हामीलाई केही नै थाहा हुँदैन, सक्यो हैन। बेहोसी अवस्थामा केही थाहा भएन। अब जब त्यो स्टेजबाट हामी अगाडि बढ्न थाल्छौँ त्यसपछि हाम्रो गल्तीहरू धेरै हुन्छ। थोर्नडाइकको थ्योरी के, सुरुमा तपाईले क लेख्दाखेरि कपुडी क लेख्दाखेरि अल्फाबेट ए लेख्दाखेरि तपाई आफ्नो त्यो दिन सम्झिनुस्, तपाईले के सिक्नु भएको थियो त? थिएन नि त। कति गल्ती गरेर बल्ल तपाईले बनाउनु भएको हो नि त, सिक्नु भएको हो। त्यो त दिन बिर्सिनु भयो नि तपाईले। अहिले पनि तपाईलाई गाडी कुदा भनेर तपाईलाई कसैले गाडी दियो, तपाईले एकैचोटि सक्नुहुन्छ? पौडी खेल भनौँ एकैचोटि सक्नु होला त? त्यहाँनिर धेरै गल्ती गर्नुहुन्छ, धेरै गल्ती हुने सम्भावना हुन्छ। जब तपाईँ गल्तीबाट पनि अगाडि बढ्नुहुन्छ त्यसपछि कन्फ्युजन सुरु हुन्छ। कन्फ्युजन है, कन्फ्युजन भनेको यो हो कि त्यो। जसरी तपाईलाई वस्तुगत प्रश्नमा मार्किङ गर्दाखेरि तपाईँ 4वटा अप्सनमा 4वटा मात्र कन्फ्युज हुनुहुन्न, 4वटा मध्ये 2टाले चाहिँ कन्फ्युज गराउँछ। यो कहाँ मैले पढाएको? त्यो भनेको के त? तपाईको कन्फिडेन्स नभएको, तपाईको पर्फेक्ट प्र्याक्टिस नभएको हो नि त, पुनः अभ्यास नभएको हो नि त। त्यो होइन, तपाईको पढाइ नपुगेको भन्छौँ नि हामी, त्यो पढाइ नपुगेको अवस्था कन्फ्युजन हो, पढाइ पुगेको अवस्था कन्फिडेन्ट। हजुरले यो भन्दा अगाडि कतिवटा क्लास लिइसक्नु भएको छ? म आज फर्स्ट डे हो हजुर। सर मैले म आफैलाई पनि थाहा छैन।